अनि हाम्रो टिम स्पिरिट पनि अलि पुगेन चारैतिरबाट जसरी हामीले योजना बनाएर गएका थियौँ एकैचोटि चाहिँ एट्याक गर्ने भनेर त्यो हुन सकेन अब कुनै साइडबाट कुनै अर्कोबाट अगाडि पुग्यो कुनै अर्कोबाट पछाडि रह्यो हाम्रो फोर्सलाई चाहिँ छिन्न भिन्न पार्ने चाहिँ मौका पायो उसले चाहिँ अब यताबाट एक साइडबाट फायर गर्यो उसले त्यतै केन्द्रित गर्ने त्यताकोलाई सिधाइदिने फेरि अर्को साइडको चाहिँ ले फायर गर्छ उतातिर उसको फायर केन्द्रित गरेर उता चाहिँ सिधाइदिने गर्ने त्यस्तो प्रकारले गर्दाखेरि हाम्रो मैले पहिल्यैदेखि प्रभुलाई विश्वास गर्ने मान्छे भएको हुनाले र मैले प्रभुलाई पनि सम्झेँ फेरि अनि प्रभु म तपाईँको हातमा छ मेरो प्राण चाहिँ म अर्काको भूमिमा आएको छु यो युद्ध मैदानमा म यो अवस्थामा छु अब मार्ने र बचाउने तपाईँको हातमा छ मेरो चाहिँ अन्तिम अवस्था भएको छ भनेर मैले मनमनै चाहिँ प्रभुलाई सम्झेर प्रार्थना गरेँ अनि पछि त्यतिखेर चाहिँ भेरिलाले हान्यो भेरिलाले हानेपछि म चाहिँ पुरै प्राणपुसिनमा थिएँ त्यो माथिबाट त्यो घरको माथिल्लो तलाबाट घोचेर हिर्काइदियो हानेपछि विशेष गरिकन उसकोले भन्दा नि हाम्रैले चाहिँ त्यहाँ बढी क्षति पुऱ्यायो तपाईँहरूकै फोर्सबाट गलत चाहिँ पोइन्टमा चाहिँ मोटर झार्दाखेरि त्यसले हाम्रो चाहिँ हाम्रैलाई चाहिँ क्षति पुऱ्यायो त्यहाँबाट अनि हामी फायर खोलेर हामी भित्र प्रवेश गऱ्यौँ तारबार छिचुलेर भित्र प्रवेश गऱ्यौँ त्यतिखेर त्यो एउटा बङ्कर त्यो बाटो एउटै थियो आउने जाने बाटो एउटै थियो अब उतापट्टि खोल्सा थियो भिर थियो यतापट्टि चाहिँ नि काँडे तार लगाएको आर्मीको अनि बाटो एउटै थियो त्यही बाटो अब जाँदाखेरि त्यो अग्लो काल्नु पर्थ्यो कि टाउकोमा टाकेर हानेको गोली तर टाउको चाहिँ बच्यो यहाँ लागेर यहाँबाट भित्र पस्यो यहाँबाट मेरो यो पछाडिको यो 4वटा करङ चाहिँ त्यहाँ गएर यहाँको फोक्सो दाहिनेपट्टि फोक्सो छेडेर यता पछाडिबाट पास भएको गोली चाहिँ पुरै अनि पहिला पुरै चाहिँ आँखा देखिएको थियो तारा झकझक तारा देखिएको थियो पछि चाहिँ सबै अन्धकार भयो आँखा देख्न पनि छोड्यो होस चाहिँ थियो अनि त्यतिखेर मैले पछि दोस्रो खारामा त हाम्रो निकै नै धेरै नै क्षति भयो किनकि पछि त अब उसको एकदमै मजबुत भइसकेको थियो फोर्टिफिकेसन एकदमै मजबुत बनाइसकेको थियो त्यसै पनि भूगोलको हिसाबले र मैले मेरो पुरै जीवन चाहिँ यही पार्टीको सङ्घर्षमा म लगानी गरेँ अहिले चाहिँ घर न घाटको भएर बसेको छ न गरी खाने न मरि जाने अवस्थामा म बसेको छु मेरो श्रीमती पनि अपाङ्ग छन् र यस्तो अवस्था हामीले बेहोर्नु परिरहेको छ नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा आज हाम्रो बीचमा विशेष अतिथिको रूपमा हुनुहुन्छ उहाँका थुप्रै ती 10 वर्ष जनयुद्धभित्रका ती कहाली लाग्दा दिनहरूका अनुभवहरू लिएर उपस्थित भएका छौँ। आज हाम्रो बीचमा दुर्गालाल पुनमगर कञ्चन हुनुहुन्छ। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको ब्रिगेड सह कमान्डर हुनुहुन्थ्यो भने साथै तेस्रो डिभिजनको तालिम विभाग प्रमुख पनि हुनुहुन्थ्यो। उहाँसँग आज हामी भलाखुसारी गर्नेछौँ। त्यति बेलाका अनुभव अनुभूति लिएर आइसकेका छौँ र उहाँका ती दिनहरूको बारेमा स्मरण गर्ने। स्वागत छ सर हाम्रो यो सुनौलो टिभीमा। धन्यवाद। नमस्कार। सन्चै आरामै हुनुहुन्छ? आरामै छ हजुर। अहिले चितवनमा बसिराख्नु भएको छ होइन? हजुर। यो ठाउँलाई के भन्छ? यसलाई न्युरेनी भन्छ। न्युरेनी भन्छ। यो तपाईँको पहिले ब्यारेक पनि यो शक्तिखोरको ब्यारेकमा बस्नुभयो होइन? तपाईँ पहिलाको शक्तिखोर अहिलेको कालिका नगरपालिका। हजुर। वडा नम्बर 8। यहाँ बस्न थालेको चाहिँ कति भयो? म यहाँ बस्न थालेको यहाँ ठ्याक्कै यहीँ बस्न थालेको त 70 देखि हो। 70 देखि बस्न थाल्नु। तपाईँहरू यता बस्नुको कारण चाहिँ यहीँ शक्तिखोरमा बस्नुभयो, त्यसपछि स्वैच्छिक अवकाश लिएपछि यहीँ नजिकै होइन त्यसरी बस्दै आउनुभयो। धेरै जनमुक्ति सेनाहरू यहाँ वरिपरि पनि हुनुहुन्छ। हजुर। हजुरको घर चाहिँ कहाँ पहिले चाहिँ? मेरो पहिलो घर रोल्पा। रोल्पा। हजुर। रोल्पा कुन ठाउँ थियो? पहिलाको जयमाकसला गाविस वडा नम्बर 5। हजुर। अहिलेको के अरे सुनसरी गाउँपालिका वडा नम्बर 5 जयमा। तपाईँहरू अब यो रोल्पा भन्ने बित्तिकै अब कम्युनिस्टहरूको एउटा चाहिँ उद्गम थलो, त्यहाँ कम्युनिस्टहरूको आधार इलाका भनिन्छ। अब विशेष त 10 वर्ष जनयुद्धमा माओवादीहरूको त्यो आधार इलाका नै रह्यो। त्यही ठाउँबाट धेरै मान्छेहरू चाहिँ भूमिगत हुने जनमुक्ति सेनामा रहेर काम गर्नुभयो, धेरैले बलिदान पनि दिनुभयो। हजुर।
तपाईँ चाहिँ यो राजनीतिक आन्दोलनमा अथवा माओवादी आन्दोलनमा चाहिँ कहिले जोडिनु भयो? पूर्णकालीन भएको त 52 सालदेखि। 52 सुरुवातदेखि नै? हजुर। त्यहाँभन्दा अगाडि पनि? त्योभन्दा अगाडि म यही पार्टीमा त म 46 सालदेखि 46 सालदेखि विद्यार्थी जीवनदेखि नै म जोडेको छु। हजुर। त्यतिखेर म लिबाङको बाल कल्याण माध्यमिक विद्यालयमा पढ्दै थिएँ। हजुर। कक्षा 8देखि नै म यो पार्टीमा चाहिँ सहभागी भएँ। विद्यार्थीको त्यहाँको बाल कल्याण माध्यमिक विद्यालयको विद्यार्थी इकाइ सदस्य हुँदै म विभिन्न उसबाट सङ्घर्ष गर्दै पछि आएर 47-48 सालदेखि चाहिँ म त्यहाँको लडाकु दलमा चाहिँ नि म छनौट भएर विद्यार्थी छँदै त्यहाँदेखि वर्ग सङ्घर्षको गर्दै हामी पछि आएर 51 सालमा चाहिँ हामी अर्धभूमिगत भयो। हजुर। र 52 सालदेखि हामी पुनः भूमिगत भएर जो 46 सालदेखि नै तपाईँ चाहिँ राजनीतिमा चाहिँ सक्रिय हुनुभयो होइन? विद्यार्थी राजनीति हुँदै। हजुर। अब त्यतिखेर त हामी सानै उमेरकै थियौँ। हजुर। कहिले रमाइलो पनि हुन्थ्यो। हजुर। होइन? अनि कहिलेकाहीँ चाहिँ पुलिसले लखेर्दाखेरि समाउँदाखेरि चाहिँ अलिकति पीडा पनि हुन्थ्यो, दुःख पनि हुन्थ्यो। भागेर हिँड्नु पर्थ्यो। हजुर। त्यतिखेर विशेष गरिकन हाम्रो आन्दोलन भनेको चाहिँ काङ्ग्रेस र त्यतिखेरको चाहिँ नि अब राप्रपा पञ्चायत कै चाहिँ नि अब विरुद्धमा थियो। हजुर। खास गरिकन हामीलाई राप्रपा र काङ्ग्रेसहरूले चाहिँ हामीलाई पुलिस लगाउने, लखेट्ने, दुःख दिने गर्ने गर्थे। र विशेष गरिकन गाउँघरमा चाहिँ अब सोझा साझा जनता किसानहरूलाई चाहिँ नि दुःख दिने नै तिनीहरू नै थिए र तिनीहरूकै विरुद्धमा हाम्रो आन्दोलन थियो। त्यो बेला चाहिँ रोल्पामा चाहिँ धेरै ठाउँमा त्यो बेलाका भनौँ न सामन्ती होइन, अब जमिनदार अथवा पञ्चहरूले चाहिँ एकदमै दुःख दिने जनताहरूलाई चाहिँ पुलिसहरू लाउने, झुटा मुद्दाहरू लाउने गरेको भन्ने कुरा हामीले सुन्नमा आएका छौँ। धेरै त्यही भन्नुहुन्छ अहिले पनि होइन? तपाईँहरूको गाउँमा पनि त्यस्तो थियो? हाम्रो गाउँमा त मेरो बुवा आफै मुखिया हुनुहुन्थ्यो। हजुर। है, जयमकसला गाउँ पञ्चायतमा मेरो बुवा आफै मुखिया हुनुहुन्थ्यो र वडा अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ चाहिँ। मेरो बुवा चाहिँ पञ्चायत ती व्यवस्था सुरु भएदेखि नै मेरो बुवा चाहिँ वडाको अध्यक्ष हुनुभयो। र मुखिया पनि आफै हुनुहुन्थ्यो। त्यसमा त्यस्तो अब मुखियाहरूबाट त्यस्तो चाहिँ नि शोषण दमन भएको त भएन तपाईँहरूको परिवारमा? भएन मेरो बुवा। तर हाम्रो गाउँमा चाहिँ 2 जना मुखिया थिए कि। एकजना मेरो बुवा चाहिँ आठानी मुखिया हुनुहुन्थ्यो। हजुर। अनि अर्को चाहिँ हाम्रो चाहिँ नि बुढो माउली पर्नुहुन्छ। हजुर। हाम्रो बाजे। हजुर। बुढो माउलीको बाजे चाहिँ उहाँ चाहिँ 4 आनी मुखिया हुनुहुन्थ्यो। यो 8 आनी र 4 आनी भने के रहेछ तपाईँले के? त्यो 8 आनी मुखिया भने चाहिँ के अरे त्यो सरकारबाट चाहिँ नि अभिषेक गरेको भनौँ न। अब त्यो सरकारबाटै चाहिँ नि प्राप्त गरेको, सरकारले स्वीकृति दिएको। अनि पछि चाहिँ नि होइन मुखिया चाहिँ म मुखिया हुनु पाउनुपर्छ भनेर त्यहाँ लडाइँ लडिसकेपछि त्यहाँ मुद्दा मामिला भएपछि त्यो 8 आनी मुखियाबाट चाहिँ नि छुटाएर एक भाग दिएको चाहिँ उसलाई चाहिँ 4 आनी दिएको। त्यो चाहिँ सानो मुखिया भन्छ त्यसलाई चाहिँ। त्यस्तो भनेको होइन? त्यस्तो थियो। अनि उनीहरू चाहिँ काङ्ग्रेस हुन्। फेरि उनीहरू चाहिँ काङ्ग्रेस थिए। अनि उनीहरूले चाहिँ पछि आएर उनीहरू काङ्ग्रेस बने। पहिला चाहिँ पञ्चायतकालमा चाहिँ उनीहरूले जनतालाई धेरै दुःख दिएको थियो कि त्यो गाउँमा चाहिँ। खास गरिकन अब हामीलाई पनि उनीहरूले दुःख दिएको थिए। अनि गाउँका घरका सर्वसाधारण मान्छेहरूलाई उनीहरूले बढी चाहिँ नि शोषण गर्ने, सानोतिनो कुरामा पनि उनीहरूले दण्ड जरिमाना गर्ने, त्यस्तो खालको अन्याय अत्याचार चाहिँ उनीहरूबाट हुन्थ्यो। त्यस कारण म चाहिँ सानैदेखि चाहिँ त्यो अन्याय अत्याचार शोषण दमनको चाहिँ मलाई चाहिँ मन पर्दैन थियो। अनि म सानैदेखि अलिक चासो राख्थेँ कि यो किन यस्तो किन गर्छन्, कस्तोसम्म गर्थेँ भने उनीहरू त्यो मुखिया उनीहरूलाई पनि मुखिया खलक भन्छ होइन। मुखियाहरूले चाहिँ त्यो मुखिया खलकहरूले चाहिँ उनीहरूको भाइपट्टि पनि धेरै थिए। उनीहरू दाजुभाइ मिल्ने अनि चाहिँ मान्छेलाई पिट्ने, मेला जात्रामा आफै पिट्ने अनि आफै चाहिँ फेरि पुलिस केस गर्ने
आफै मुद्दा हालिदिएर फेरि उल्टै चाहिँ जरिमाना गर्ने, जरिमाना तिराउने। उस्तै पऱ्यो भने जेलमा पनि हालिदिने, चौकीमा पनि लगेर थुनिदिने, पुलिसलाई पिटाउने, त्यस्तो पनि गर्थ्यो। अनि त्यस्तो देखिसकेपछि मलाई यो चाहिँ अन्याय हो। अनि बिचरा ऊ गरिब हो, उसँग पैसा छैन, ऊ चाहिँ मुखिया भन्दैमा पैसा छ, आफूसँग पैसा छ, धनी छ भन्दैमा गरिबलाई यस्तो अन्याय त गर्नु हुँदैन भन्ने चाहिँ मलाई सानैदेखि त्यस्तो फिलिङ हुन्थ्यो। अनि त्यसपछि म अलि हुर्किँदै गइसकेपछि जान्ने, अलिकति पढ्ने लेख्ने भइसकेपछि म चाहिँ त्यो अन्याय अत्याचारको विरुद्धमा चाहिँ म जागृत भएर लागेको। तपाईँको विद्रोही चेतना, हजुर हजुर, त्यो कारणले चाहिँ हजुर कम्युनिस्ट आन्दोलनप्रति लाग्नुभयो। हजुर, तपाईँ पनि त एउटा मुखियाको छोरो होइन, तपाईँले चाह्यो भने त्यहाँ जे पनि गर्न सक्नुहुन्थ्यो। त्यो कारणले जुन विद्रोही चेत छ, एउटा अन्याय अत्याचार गर्नुहुन्न भन्ने जुन चेतना स्तरको विकास भयो, हजुर, त्यो कारणले गर्दा चाहिँ माओवादी आन्दोलनमा जोडिनुभयो। सुरुमा चाहिँ जुन रोल्पाको माहौल छ, अब तपाईँ त 52 सालबाटै भूमिगत हुनुभयो, कस्तो थियो त्यो रोल्पाको माहौल चाहिँ? रोल्पामा चाहिँ अब धेरै जसो पीडितै मान्छे छन् होइन। रोल्पा चाहिँ दुर्गम जिल्ला पनि हो, एकदमै विकट ठाउँ। अनि त्यहाँ चाहिँ अब धेरै गरिबी धेरै छ। तर त्यहाँका चाहिँ नि अब शोषक सामन्तहरूले चाहिँ धेरै चाहिँ नि अन्याय अत्याचार गरेको ठाउँ, शोषण दमन गरेको ठाउँ। त्यसको चाहिँ नि जातोमा नि पिडिएका मान्छेहरू धेरै छन्। र हामीले चाहिँ त्यो वर्ग सङ्घर्षको कुराकानी गर्दै गर्दा यति सामन्तहरू मुखियाहरूको चाहिँ विरुद्धमा चाहिँ हामी नारा जुलुस गर्दै गर्दा त्यहाँका मानिसहरूमा पनि एउटा खालको प्रभाव पर्यो। यो जायज हो। यद्यपि कि मेरो गाउँमा कम्युनिस्ट भनेको म एक्लै थिएँ, म मात्रै थिएँ सुरुमा। हाम्रो पञ्चायतमै, हाम्रो गाविसमा म मात्रै थिएँ, कम्युनिस्टको बिउ भनेको म मात्रै थिएँ। अनि मैले चाहिँ ती चाहिँ मुखिया अनि सामन्तहरूको फटाहरूको चाहिँ विरोध गर्दै गर्दा त्यहाँका मानिसहरूमा एउटा खालको राम्रो प्रभाव पर्यो। जब 47 सालमा चाहिँ संविधान सभाको चुनाव आयो, त्यतिखेर चुनाव प्रचार गर्ने, कम्युनिस्टको चुनाव प्रचार गर्ने म एक्लै थिएँ त्यो गाविसमा। अनि मेरो बुवाले भन्नुहुन्थ्यो, त एक्लै छस्, यसरी नहिँड। अनि पहिलो कुरा त राजनीति गर्दै नगर, तेरो कलिलो उमेर छ, भर्खर चाहिँ 15-16 वर्ष भइरहेको छस्, तैँले केही बुझाए पनि छैनस्, केही जाने पनि छैनस्। अनि अर्को कुरा, यो कम्युनिस्ट कहीँ छँदै पनि छैन, संसारमा कहीँ पनि छैन। कम्युनिस्ट आइहाले पनि कम्युनिस्ट एकदम तानाशाही हुन्छ, तानाशाही व्यवस्था टिक्नु पनि टिक्दैन। त राजनीति नगर, राम्रोसँग पढ भन्नुहुन्थ्यो क्या। हजुर। अनि होइन म त के अरे म त कम्युनिस्ट हो, म त राजनीति गर्ने हो भनेर चाहिँ म लागि परेँ। अनि बुवाले भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, त एक्लै छस् चुनाव प्रचारमा हिँड्दै गर्दा, तैँले काङ्ग्रेस एमाले के अरे काङ्ग्रेस एमाले त थिएन त्यतिखेर त, काङ्ग्रेस र राप्रपा थिए। काङ्ग्रेस राप्रपाका चाहिँ 10-12 जनाको जट्ठा हिँड्छ। तिनीहरूले भेट्यो भने तँलाई चाहिँ पिट्छन्, मारेर फाल्दैनन्, नभए हातखुट्टा भाँचेर फाल्दैनन् तेरो यो उमेरमा। अनि तेरो हातखुट्टा भाँच्दियो भने, तँलाई मारेर फाल्दियो भने हामीले के गर्ने भनेर दुःखको कुरा पनि गर्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। अनि एक दिन चाहिँ म त्यो प्रचार गरेर राति घर आएको बेलामा बुवा चाहिँ जार्खा र बस्नुभएको छ। बुवा र हाम्रो जेठी फुपूको लोग्ने फुपाजु साला भेन्ना भएर जार्खाएर बस्नुभएको छ, मातेर बस्नुभएको छ। म आएपछि बुवाहरूसँग मेरो झगडा भयो। अनि बुवाले भन्नुभयो, निकै धम्काउनु भयो मलाई बुवाले, चुलाबाट अगुल्टो थुटेर पनि हान्नुभयो। अनि मैले चाहिँ त्यतिखेर बुवालाई चाहिँ के भने मैले यो गाविसमा हाम्रो त्यतिखेर त जनमोर्चाबाट पार्टीले चुनाव लडेको थियो, सहभागी भएको थियो। अनि म यो जनमोर्चालाई मैले जिताएन भने म तपाईँको छोरै होइन र फर्केर म यो घरमा पनि आउँदैन भनेर बुवासँग झगडा गरेर राति नै म घरबाट निस्किएको थिएँ। म त्यही दिन होइन, त्यही दिन त्यतिखेर। अनि पछि चुनाव भयो, त्यतिखेर हाम्रो निर्वाचन क्षेत्रमा थवाङको बर्मान बुढा मगर चाहिँ हाम्रो उम्मेदवार हुनुहुन्थ्यो संसद, उहाँलाई विजयी गराइयो।
पछि आएर फेरि स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचनमा हाम्रो पार्टीबाट उम्मेदवार पाउने कोही पनि भएनन्, उम्मेदवार दिने योग्यको मान्छे कोही पनि भएनन्, कम्युनिस्ट कोही पनि छैन, सबै काङ्ग्रेस। त्यतिखेरसम्म म एक्लै लडिरहेको थिएँ। कोही कोही साथीहरू त थिए, मेरो आफ्नो साथीभाइ त थिए, तर उनीहरू त्यस्तो राजनीतिमा त्यस्तो भिसेका थिएनन्। अब मैले जाम भनेपछि जाने, हिँड्ने, पछि आएर हिँड्ने चाहिँ थिएँ। झन्डै बोकेर हिँड्ने चाहिँ म मात्रै थिएँ, एक्लै हुनुहुन्थ्यो? हजुर। अन्त स्थानीय निर्वाचनको बेलामा वडा अध्यक्षको टिकट चाहिँ उमेर पुगेको भए मैले पाउने थिएँ, तर मेरो उमेर नपुगेको, मेरो साइलो बुवाको छोरा हुनुहुन्थ्यो, उहाँ पनि 22 वर्ष मात्रै पुगेको, 24 वर्ष उमेर पुग्नुपर्ने, उहाँ पनि 22 वर्ष मात्रै पुगेको। त्यस कारण हामीले चाहिँ अब टिकट पाएनौँ। अनि पहिला हामीसँगै लडाइँ लडेको काङ्ग्रेसको एकजना चाहिँ भाजु बुढाथोकी भन्ने थियो, 7 नम्बर वडाको। ऊ भर्खर त्यही 26-27 वर्षको युवा थियो ऊ पनि। ऊ चाहिँ काङ्ग्रेस, फेरि उसँग हाम्रो एकदम टकराव थियो। फेरि हाम्रो मुद्दा पनि भयो, हाम्रो मुद्दा हामीलाई पनि चल्यो। अनि पछि उसले चाहिँ चुनाव ताकामा आएर ऊ चाहिँ जनमोर्चा बन्यो। अनि उसलाई टिकट दियो, उसलाई टिकट दिएर उसलाई निर्विरोध गाविस अध्यक्ष बनाइयो। उसलाई काङ्ग्रेसबाट रापरबाट कोही उठेनन्? हुन त उम्मेदवारी दिन त खोजेको थियौँ, तर हामीले त्यो उम्मेदवारी दर्ता नै गर्न दिएनौँ। मैले चाहिँ त्यो पहल कदमी लिएको कारणले त्यो उम्मेदवारी दर्ता गर्न आउन नै पाएनन् कि उनीहरू। हामी कस्तो छ भने हाम्रो निर्वाचन के अरे ऊ चाहिँ केन्द्र चाहिँ हाम्रै गाउँमा मेलधारा भन्ने जयमाको चाहिँ मेलधारा स्कुलमा थियो। अनि त्यहाँ चाहिँ आउने चाहिँ बाटो चाहिँ अब चारैतिरबाट आउने बाटो चाहिँ भिरको बाटो आउनु पर्थ्यो कि। अनि माथि त्यो भिरको माथि टापुमा बसेपछि त त्यहाँ आउन सक्ने अवस्था थिएन, ढुङ्गा छराइदिएपछि आउन सक्ने अवस्था थिएन। अनि मैले त्यो प्लानले अनि गाउँको युवाहरूलाई चाहिँ जम्मा गरेर आउने नाकामा चाहिँ टापुमा चाहिँ ढुङ्गा जम्मा गरेर राख्थेँ कि मैले केटाहरूलाई। त्यसपछि उनीहरू आएर चाहिँ निर्वाचनमा उसमा केन्द्रमा आएर उनीहरूले उम्मेदवारी दर्ता गर्न पाएनन्। त्यो समयमा फेरि सदस्यहरू पनि त हुने थियो होला, अध्यक्ष मात्रै वडा गाविसमा सदस्यहरू कस्तो थियो? सदस्यहरू पनि थिएन चाहिँ वडा अध्यक्ष खास गरिकन अब निर्वाचन त वडा अध्यक्षकै हुन्थ्यो। अनि वडा अध्यक्ष हामीले निर्विरोध बनायौँ। अनि वडा सदस्यहरू त अब पछि मनोनित गरेर बनाएको थियो। पछि मनोनित गरेर बनाएको। उहाँ जुन जसलाई चाहिँ वडा अध्यक्ष बनाउनु भयो, उहाँ चाहिँ के हुनुभयो? पछि जनमोर्चामै रहनुभयो कि? जनमोर्चामै रहनुभयो। पछि जनमोर्चामै रहनुभयो। पछि फेरि हामी भूमिगत भइसकेपछि उहाँ फेरि उसमा काङ्ग्रेसमा जानुभएछ। काङ्ग्रेसमा जानुभयो, काङ्ग्रेसबाट पनि वडा अध्यक्ष बन्नुभयो। 54 हजुर। अनि पछि फेरि एमालेमा जानुभयो, एमालेबाट पनि फेरि वडा अध्यक्ष बन्नुभयो। अनि पछि शङ्करकालमा अब हामीले कति सालमा भने 55 सालमा चाहिँ हामीले उहाँलाई अपहरण पनि गऱ्यौँ। आफैले वडा अध्यक्ष बनाएको मान्छेलाई? हजुर, फेरि अपहरण गऱ्यौँ। त्यो अपहरण गर्नुको कारण चाहिँ के थियो भने उहाँको छोरा चाहिँ हाम्रो वाइसएलमा हुनुहुन्थ्यो, जेठो छोरा। उहाँले चाहिँ त्यो छोरालाई चाहिँ घर गएको बेलामा चाहिँ उनी डब्लिटी भइसकेका थिए, छोरा चाहिँ वाइसएलबाट। घर गएको बेला उनले चाहिँ आफ्नो छोरालाई चाहिँ भगाएछन् कि। भगाएर दुइटै छोरालाई चाहिँ, एउटा छोरा विद्यार्थीमा थियो, एउटा छोरा वाइसएलमा थियो, दुइटैलाई चाहिँ भगाएर एउटालाई विदेश पठाए, एउटालाई चाहिँ इन्डियातिर पठाउनु भएछ। त्यस कारणले गर्दा अब अनि उहाँ चाहिँ उहाँको गतिविधि चाहिँ अलि राम्रो देखिएन। अनि हामीले उहाँलाई चाहिँ अपहरण गऱ्यौँ। अपहरण गरेर जस 2-3 महिना चाहिँ उहाँले चाहिँ श्रम कारबाहीमा राख्यौँ। पछि फेरि म सुध्रेर म सचिन्छु भनेर फेरि सुध्रिनुभयो। पछि फेरि होल्डेमर बनेर आफै चाहिँ होल्डेमर बनेर काम गर्नुभयो। अनि गाविसको के अरे गुम्चाल गाविसको इन्चार्ज बनाएर राखेको थियो उहाँलाई चाहिँ। अनि त्यतिखेर पार्टीले चाहिँ त्यो वैदेशिक रोजगारमा जाने युवाहरूलाई रोक्ने भन्ने थियो चाहिँ योजना कार्यक्रम भनौँ। हजुर, जान नदिने भन्ने थियो। तर उहाँले चाहिँ के गर्नु रहेछ नि, भित्रभित्र त्यो वैदेशिक रोजगारमा जानेहरूबाट चाहिँ पैसा कमिसन खाने
अनि आफै पैसा खोदिने पैसा हालिदिने विदेश पठाइदिने गर्नु हुने रहेछ। हजुर फेरि कारवाही गर्यो एकचोटि फेरि उहाँलाई। त्यही क्रममा अब त्यतिकै भइरहेको थियो। पछि उहाँले फेरि अर्को स्वानी ल्याउनु भएछ, कान्छी स्वानी ल्याउनु, फेरि चाहिँ सांस्कृतिक कारवाहीमा पर्नुभयो। हजुर पछि चाहिँ उहाँ बिरामी भएर पछि बित्नुभयो। उहाँ पाकी मान्छे हुनुहुन्थ्यो। हजुर। त्यो 52 सालमा भूमिगत भएपछि होइन तपाईँ चाहिँ केमा रहनुभयो? सुरुवाती चरणमा चाहिँ केमा काम गर्नुभयो? म लडाकु दलमै हो। लडाकु दलमै काम गर्नुभयो? हजुर। सुरुमा म के अरे जनमिलिसिया भएँ। हजुर। अनि मिलिसियाबाट के अरे स्क्वाडमा आएँ। हजुर। स्क्वाडबाट जिल्लाको चाहिँ प्लाटुनमा हुँदै हामी पछि डिभिजनसम्म आयौँ। एकदम डिभिजन बन्ने बेलासम्म। त्यो 52 सालमा तपाईँहरूले जब छापामार दलमा चाहिँ काम गर्नुभयो होइन, त्यो बेला तालिम पनि केही गर्नुभएको थियो त्यो समयमा? तालिम त हाम्रो खासै विशेष तालिम त हुन्न। विशेष त थिएन त्यो बेलाको जुन हात हतियार, घरेलु हात हतियारहरू चलाउने? घरेलु हात हतियार होइन, त्यतिखेर त्यो खुकुरी हजुर अनि बरुवा बन्दुकहरू चलाउन सिक्ने। हजुर। त्यसो गर्नुभयो। त्यो विशेष गरी लट्ठी नचाउने पनि हो, लट्ठी नचाउने पनि सिक्ने होइन, सिकाउने। हजुर। त्यस पछाडि त अब धेरै ठाउँमा चौकीमा आक्रमण गर्ने होइन, त्यहाँ कब्जा गर्ने पनि भए, रोल्पामा पनि टन्नै भए। त्यो रोल्पाकै विभिन्न चौकी आक्रमणहरूमा तपाईँ पनि सहभागी हुनुभयो होला? कहाँ हुनुभयो त्यो समयमा रोल्पामा चाहिँ? रोल्पामा हाम्रो होलेरीमा मेरो सहभागी भयो। पहिलो दोस्रोमा पनि हुनुभयो? हजुर। पहिलोमा के भएको थियो तपाईँहरूको? त्यो 52 सालको होलेरीमा चाहिँ कस्तो थियो? धेरै पनि थिएनन् भन्ने सुन्थ्यौँ। प्रहरी चाहिँ 8-9 जना कति त्यस्तै हुनुहुन्थ्यो अरे। तपाईँहरूले त्यो कब्जा पनि भएन होइन? पहिलोमा कस्तो थियो? कब्जा भएन, मतलब अब हाम्रो आफ्नै प्राविधिक समस्याहरू भए। हजुर। त्यो अब हतियारले त्यति राम्रो काम पनि गरेन। हजुर। अनि मतलब प्राविधिक तयारी नपुगेकै भन्नु पर्यो। त्यो कारणले चाहिँ हजुर तपाईँहरू चाहिँ असफल हुनुभयो। हजुर। त्यो रोल्पामा विभिन्न समयमा सरकारी पक्षबाट धेरै दमन होइन पनि भएको भन्ने सुन्थ्यौँ। त्यसले गर्दा पनि रोल्पामा अझ माओवादीहरू बढी हुनलाई चाहिँ प्रेरित गरेको, सरकारले दमन धेरै अत्याचार गरेको भन्ने कुरा। त्यस्तो पनि भएन रोल्पामा चाहिँ? भयो। हुन त अब त्यो समयमा युद्धहरू, ठुला लडाइँहरूमा त्यो आर्मीसँगका ब्यारेक आक्रमणहरूमा पनि तपाईँ सहभागी हुनुभयो, आफ्नै कमान्डिङमा पनि जानुभयो कमान्डर भएर। अहिलेलाई चाहिँ सम्झिँदाखेरि त्यो 52 सालदेखि 62को अन्त्यसम्ममा त्यो तपाईँ दर्जनौँ लडाइँहरूमा सहभागी हुनुभयो होला। हजुर। अहिले सम्झिँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ? अथवा त्यो बेलाका त्यो काली लाग्दा दिनहरू सम्झिनु पर्यो, त्यसमा पनि अझ बढी अविस्मरणीय चाहिँ लाग्ने कहाँको छ त्यो लडाइँहरूमा चाहिँ? त्यो लडाइँहरूमा अब सबैभन्दा मेरो दुःखको क्षण, अविस्मरणीय क्षण भनेको चाहिँ मेरो एकजना भाइ हुनुहुन्थ्यो, आफ्नै गाविसको। हजुर। सन्देश भन्ने। हजुर। हुन्छ। उहाँको ठ्याक्कै वास्तविक नाम चाहिँ मैले अहिले ठ्याक्कै याद भएन। उहाँको टेक नाम चाहिँ सन्देश हो। हजुर। उहाँको घर चाहिँ कसलामा पर्छ। उहाँको वडा नम्बर चाहिँ 8 नम्बर वडा हो क्या? हजुर। 8 नम्बर वडा जस्तो लागेको छ मलाई। कसला जुबाङ भन्ने गाउँमा हो उहाँको घर चाहिँ। उहाँ चाहिँ अब के अरे मेरै प्रेरणाले गर्दाखेरि उहाँ चाहिँ होल्टेमर हुनुभयो। अनि हामी गण्डक आइसकेपछि हाम्रो यो लमजुङको भेरपुस्टान त्यो कारबाहीमा जाँदै गर्दा उनले चाहिँ मसँग के भनेको थियो भने, दाइ उनलाई चाहिँ एसल्ट टिममा चाहिँ हालेको थियो, राखेका रहेछन्। अनि उनले मलाई के भन्यो भने, दाइ मेरो त आज के भएको, एकदम हात खुट्टा पनि लागिरहेको छैन, जिउ पनि सन्चो छैन,
पखाला पनि लागेको छ भन्ने कुरो राखेको थिएँ मसँग त्यो कारोबारमा जाँदै गर्दा। हजुर। अनि मैले त्यसो भए नजानु नि त, म अर्कोलाई हालिदिन्छु, एसएलमा म अर्कोलाई हाल्छु राख्छु, तिमी चाहिँ उसमा रिजर्भ फोर्समा बस नि त, अथवा के अरे यो स्टाफ फोर्समा बस तिमी भनेर भन्दै गर्दा उनले होइन दाइ म जान्छु भनेर उनी गए। हजुर। गएपछि त्यहाँबाट त्यो भेट्रु पुस्तानको चाहिँ एक्सनबाट उनी फर्केर आएनन्। फर्केर आउनु भएन? फर्केर आएनन्। उनी शहीद भएको पनि थाहा भएन। त्यो स्पोर्टमा पनि कसैले साथीहरूले कसैले पनि भेटेनन्, उनको डेड बडी पनि भेटेन। हजुर। उनी जिउँदो पनि फर्केर आएनन्। मेरो सबैभन्दा दुःख लाग्दो स्मरणीय क्षण भनेको चाहिँ त्यो वीरपुष्टुन होइन, वीरपुष्टुनको लडाइँ। त्यहाँ केही साथीहरूले पनि कुराकानी गर्नुभएको छ, तपाईँलाई अलि आफ्नै गाउँको भाइ गुमाउँदा अलिक विशेष पनि लागेको रहेछ, त्यहाँ कस्तो भयो त्यो? त्यो ठाउँ चाहिँ निकै अप्ठ्यारै थियो। हजुर। अप्ठ्यारै थियो। फेरि पनि सबैको विश्लेषण के थियो भने टिम स्पिरिट मिल्यो भने हजुर कब्जा गर्न सकिन्छ, फोर्स चाहिँ कम छ भन्ने चाहिँ नि भएरै हामीले त्यो योजना बनायौँ, त्यहाँ एक्सनमा गयौँ। तर त्यसै दिन के भयो भने उसले फोर्स पनि थप्या रहेछ। अनि त्यो ठाउँ पनि अलि अप्ठ्यारै भएको कारणले अनि हाम्रो टिम स्पिरिट पनि अलिक पुगेन। चारैतिरबाट जसरी हामीले योजना बनाएर गएका थियौँ एकैचोटि चाहिँ एट्याक गर्ने भनेर, त्यो हुन सकेन। अब कुनै साइडबाट कुनै अर्कोबाट अगाडि पुग्यो, कुनै अर्कोबाट पछाडि रह्यो। त्यो टिम स्पिरिट नपुगेको कारणले गर्दाखेरि, अगाडि र पछाडि भएको कारणले गर्दाखेरि अनि दुश्मनले चाहिँ त्यहाँ मतलब हाम्रो फोर्सलाई चाहिँ छिन्न भिन्न पार्ने चाहिँ मौका पायो उसले चाहिँ। अब यताबाट एक साइडबाट फायर गर्यो उसले त्यतै केन्द्रित गर्ने, त्यताकोलाई सिधाइदिने, फेरि अर्को साइडको चाहिँ ले फायर गर्छ उतातिर उसको फायर केन्द्रित गरेर उता चाहिँ सिधाइदिने गर्ने। त्यस्तो प्रकारले गर्दाखेरि हाम्रो चाहिँ तालमेल नमिल्दाखेरि हाम्रो धेरै क्षति पनि भयो। कब्जा भइसकेको पनि हामीले छोडेर आउनु पर्यो, हाम्रो के अरे यो क्षति धेरै भएको कारणले। पछि रिपोर्ट बुझ्दाखेरि त्यो हलदारले चाहिँ नि अडाइदियो। पछि रिपोर्ट बुझ्दाखेरि चाहिँ त्यो हलदारले चाहिँ निकै राम्रो चाहिँ कमान्ड कन्ट्रोल गर्यो भन्ने रिपोर्ट आएको थियो। अनि त्यहाँ विशेष गरिकन हाम्रो जो मोटर हान्ने ग्रुपले चाहिँ त्यो मोटर चाहिँ सही ठाउँमा चाहिँ जुन पोस्टमा चाहिँ पोइन्टमा हान्नुपर्ने थियो, झार्नुपर्ने थियो, त्यो चाहिँ झार्न नसकेको कारणले हाम्रो असफल भयो। त्यहाँ हाम्रो मोटर हानेर मोटरबाटै चाहिँ एट्याक गरेर चाहिँ प्रवेश गर्ने भन्ने थियो। र त्यो मोटर चाहिँ अलि रङ पोइन्टमा चाहिँ प्रहार भयो कि विशेष गरिकन उसकोले भन्दा नि हाम्रैले चाहिँ त्यहाँ बढी क्षति पुऱ्यायो। तपाईँहरूकै फोर्सबाट गलत चाहिँ पोइन्टमा चाहिँ मोटर झार्दाखेरि त्यसले हाम्रो चाहिँ हाम्रैलाई चाहिँ क्षति पुऱ्यायो। त्यहाँबाट हामीले अन्य त्यहाँ सहभागी भएका सेनाहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ कमान्डरहरूको कोअर्डिनेसन नमिल्दा एक तालमेल भएन भन्ने कुरा बुझ्थ्यौँ। त्यो खास माथिल्लो कमान्डरहरूसँगको तालमेल नमिलेर त्यस्तो भयो। माथिल्लो कमान्डरहरूसँग भन्दा पनि त्यो फिल्ड कमान्डरहरूको चाहिँ कोअर्डिनेसन नमिल्दाखेरि क्षति पनि धेरै भएको थियो होइन? क्षति धेरै भयो। तपाईँहरूलाई के थियो सम्झना छ कि कति क्षति भएको थियो तपाईँहरूको? निकै नै क्षति भयो। निकै नै क्षति भयो, तर अब धेरै पनि भयो, भुल्नुभयो होला होइन? कति 52 जना कि कतिको हाम्रो क्षति, त्यति धेरै क्षति भएको थियो। 50-52 जनाको क्षति भयो। के थियो तपाईँको भूमिका चाहिँ त्यहाँ? म चाहिँ त्यतिखेर उस ब्लक ग्रुपमा थिएँ। म चाहिँ कुन ठाउँमा हुनु? ब्लक ग्रुपको चाहिँ नेतृत्व गरिरहेको थिएँ। म त्यतिखेर म्याग्दीको फोर्स आउने चाहिँ उसमा आर्कमा चाहिँ म त्यतिखेर म्याग्दीबाट जाने नाकामा। त्यहाँ चाहिँ ब्लकमा भनेपछि त्यहाँ खासै धेरै तपाईँहरूको उद्देश्य हुन थियो। उनीहरूलाई ब्लक मात्रै अल्झाउने मात्रै त हुन्छ होइन? त्यस्तो त्यहाँ त क्षति बेहोर्नु पर्ने त्यस्तो स्थिति त भएन। थिएन। त्यही
हवाई एट्याक भयो भने चाहिँ फेरि अलिक गाह्रो हुन्थ्यो एकदम। हजुर। त्यहाँ अब तपाईँकै गाउँले भाइ भनौँ तपाईँकै आफ्नै प्रेरणाले चाहिँ भूमिगत भएर सेनामा काम गर्नु परेको भाइ गुमाउनु पर्यो। त्यहाँ हुन त तपाईँ सहभागिताको हिसाबले त्यहाँ हुनुहुन्थेन होइन, त्यो कारणले भिरपुस्टुन चाहिँ अलिक बढी पीडादायी होइन त्यस्तो लाग्छ मलाई चाहिँ। के अनुभूति अनि त्यो भाइलाई मैले भने पनि हो तिमी ब्लकमै बस मसँगै बस नि त तिमी नजाऊ हजुर भनेर चाहिँ नि भनेको थिएँ। उनी चाहिँ होइन म जान्छु दाइ म एसएलमै जान्छु भनेर उनी गयो। मलाई कस्तो लाग्यो नि मसँग राखेको भए सायद मेरो भाइ चाहिँ गुम्दैन थियो होला भन्ने चाहिँ मलाई अनुभूति भयो त्यो कारणले होइन। हजुर। एउटा गाउँको माया आफैले चाहिँ उत्पादन गरेको भाइ त्यो कारणले चाहिँ बढी मन छोयो। हजुर। सहभागिताको हिसाबले पनि त अब ती युद्धहरू त काली लाग्दा थिए। अब एउटा बाँचिन्छ मरिन्छ केही थाहा थिएन, जिते मुक्ति मरे चाहिँ सहिद हुने होइन। हजुर। मृत्यु र मुक्ति कि मृत्यु भनेरै हिँड्नु भएको थियो। त्यो सिलसिलामा अब तपाईँ त धेरै पूर्व पश्चिम धेरै ठुला ठुला आक्रमणहरू लडाइँहरू पनि भए, कहाँ कहाँ जानुभयो अन्य ठाउँ चाहिँ? म जुम्लामा गएँ। हजुर। डोल्पामा गएँ, दुनैमा। हजुर। अछाममा गएँ। अछामको मङ्गलसेन। हजुर। यता चाहिँ रुकुमका खारा। हजुर। खारा दुबईमा जानुभयो? हजुर। हजुर। यता गएँ अनि यता आएर यता गण्डकमा आइसकेपछि अब त्यो भिरपुस्तानमा सहभागी भयो। हजुर। अनि यो अर्घाखाँचीमा त म स्वयं आफै घाइते भएँ। ए हजुर। अनि पछि आएर चाहिँ यता सिन्धुपाल्चोक चौतारा। हजुर। त्यहाँ पनि मेरो सहभागी भयो। एसएलमै थिएँ म त्यहाँ पनि। हजुर। अनि पहिलो सेनाको चाहिँ ब्यारेक आक्रमणमा चाहिँ घोराई पनि जानुभयो। ब्यारेक एक्सनमा चाहिँ म त्यहाँ मेरो सहभागी भयो। त्यो एसएलमै मेरो सहभागी भयो। हजुर। त्यो ठुला ठुला त्यति बेलाका भनौँ न चर्चित भनौँ। हजुर। ती लडाइँहरूमा चाहिँ सहभागी हुनुभयो। अर्घाखाँचीमा चाहिँ घाइते भएको भन्ने कुरा गर्नुभयो। हजुर। कहाँ चाहिँ कसरी घाइते हुनुभएको थियो, कहाँ लागेको थियो? अर्घाखाँचीमा चाहिँ मलाई अब हामी भित्र पसिसकेका थियौँ। हजुर। यसमा अब पहिलो फायरै मेरो उसबाटै थियो। ए तपाईँहरूले नै खोल्नु पर्ने? मेरो एसएलबाट थियो। हजुर। म 1 नम्बर एसएलमा थिएँ। हजुर। अनि मेरो एसएलबाट चाहिँ नि फर्स्ट फायर थियो। अनि हामी फायर खोलेर हामी भित्र प्रवेश गऱ्यौँ, तारबार छिचुलेर भित्र प्रवेश गऱ्यौँ। त्यतिखेर त्यो एउटा बङ्कर कब्जा गरेर हामी भित्र पस्दै गर्दाखेरि त्यो बङ्करबाट हामीले 3वटा राइफल चाहिँ हामीले कब्जा गरेका थियौँ। अनि त्यहाँबाट भित्र पस्दै गर्दा हाम्रो 2जना कम्प्रेडरहरू घाइते हुनुभयो। अनि मैले उहाँहरूलाई चाहिँ फेरि मेडिकलतिर लगेँ। त्यतिखेर मेरो एसएलको भिसी चाहिँ रुकुमको अशोक भन्ने कम्प्रेडर हुनुहुन्थ्यो। अनि मैले उहाँलाई चाहिँ ल तपाईँले चाहिँ टिमलाई लिएर भित्र जानुहोस्, म उहाँहरूलाई चाहिँ लिएर मेडिकल जान्छु भनेर म मेडिकल जाँदै गएँ। अनि फर्केर आउँदाखेरि फेरि मलाई फेरि त्यो आर्मीको गोली मलाई लाग्यो। त्यो तारबार भित्रको चाहिँ तारबारमा क्रस गर्दै गर्दा त्यतिखेर चाहिँ भेरीलाइट हानेपछि म चाहिँ पुरै प्राउन पोजिसनमा थिएँ। त्यो माथिबाट त्यो घरको माथिल्लो तलाबाट घोचेर हिर्काइदियो। हानेपछि मेरो यहाँ लाग्यो। टाउकोमा टाकेर हानेको गोली। तर टाउको चाहिँ बच्यो, यहाँ लागेर यहाँबाट भित्र पस्यो। यहाँबाट मेरो यो पछाडिको यो 4वटा करङ चाहिँ त्यहाँ गएर यहाँको फोक्सो दाहिनेपट्टिको फोक्सो छेडेर यता पछाडिबाट पास भएको गोली चाहिँ लाग्न चाहिँ अलि संवेदनशील अलि गम्भीर ठाउँमै लागेको रहेछ होइन? हजुर। त्यो घाँटीको यो भित्रबाटै फोक्सोसम्म पुग्यो। हजुर। त्यो उपचार चाहिँ सम्भव कहाँ गर्नुभयो? त्यस्तो मेरो उपचार कहीँ पनि भएन, त्यही हिँड्दै निको भयो। त्यही हाम्रै टिमकै चाहिँ डक्टरहरूले चाहिँ सामान्य उपचार गर्नुभयो। हजुर।
अन्त हिँड्दा हिँड्दै ठिक भयो। त्यति बेला त त्यति घाँटीमा होइन घाँटीबाट सिधै छेडेको भए त फेरि मृत्यु पनि हुन्थ्यो होला सायद। त्यहाँ तपाईँलाई चाहिँ त्यहाँ गोली लगाइसकेपछि कस्तो अथवा त्यहाँ ढल्ने बेहोस हुने केही भयो कि भएन? एकछिन त म त्यहाँ ढलेँ। हजुर। तर मलाई गोली लागेको महसुस चाहिँ भएन। मैले चाहिँ त्यो तार डरबाट यसो पहँदै गर्दाखेरि तार त्यो करेन्ट लागेको जस्तो भयो कि। अनि मैले के महसुस गरेँ यो तारमा चाहिँ करेन्ट फिट गरेर रहेछ गरे भन्ने चाहिँ महसुस भयो। हजुर। अनि एकछिन म त्यहीँ चुपो लगाएर त्यो तारबाट अलिकति बचेर चाहिँ बसेँ। हजुर। तर पछि फेरि त्यो भेरी लाइट निभेपछि फेरि उठेर जान्छु भित्र जान्छु भनेर उठ्दाखेरि चाहिँ मेरो हात चाहिँ लागेन, चलेन, मेरो दाहिने हात चाहिँ चलेन। हजुर। अनि त्यसपछि ओहो होइन गोली लागेको चाहिँ के हो भनेर मैले यसो छामेपछि यहाँबाट रगत चाहिँ बगेको चाहिँ थाहा पाएँ मैले। अनि यतातिर यसो छामेको यो मेरो चोरी आउन चाहिँ भित्र पस्यो क्या घाउबाट भित्र पस्यो। अनि त्यसपछि बल्ल चाहिँ गोली लागेको रहेछ भन्ने मैले थाहा पाएँ। अनि फेरि म मेडिकल जान्छु भनेर फर्केर फेरि म आफै चाहिँ कसैलाई पनि जानकारी नदिएर मेडिकल जान लाग्दाखेरि जुन बाटो आएको थियो त्यो बाटो एउटै थियो। आउने जाने बाटो एउटै थियो। अब उतापट्टि खोल्सा थियो, भिर थियो, यतापट्टि चाहिँ नि काँडे तार लगाएको आर्मीको। अनि बाटो एउटै थियो। त्यही बाटो अब जाँदाखेरि त्यो अग्लो काल्नु पर्थ्यो कि मान्छेभन्दा अग्लो काल्नु। त्यो काल्नुबाट निस्किन नसकेन म। दाहिने हात नचल्ने भएपछि अनि यो हातले माथि झाडी समातेर काल्नु क्रस गर्न सकेन। अनि जति प्रयास गरे पनि सकेन मैले। अनि त्यही गरामै चाहिँ पल्टेर बसिराखेँ। मेरो चाहिँ ब्लिडिङ धेरै भएछ। अनि पछाडिबाट यताबाट चाहिँ गोली पास भएको छ, घाउ छ भन्ने मलाई थाहा भएन। पछाडिबाट गोली छेडेर गइसकेर चाहिँ यहाँ चाहिँ भङ्गेर रहेछ ढाडमा होइन। अनि मैले त्यो थाहा भएन। मैले यहाँ मात्रै गोली लागेको मात्रै थाहा पाएँ। अनि यहाँबाट ब्लिडिङ भएन भने म चाहिँ मर्दैन भनेर अलि भिरालो खालको चाहिँ गराएको थियो। त्यहाँ पुरै सिरुको घाँस थियो। त्यसैमा यसरी उतार्नु परेर पल्टेमा सुतेँ। तर ब्लिडिङ मेरो यहाँ पछाडिबाट भएछ। पछि चाहिँ ब्लडहरू सिद्धिँदै गएपछि अनि मलाई एकदमै छटपटी हुन थाल्यो र अनि जाडो भयो होइन। अनि दिसा पिसा पनि आउनु थाल्यो, उठ्न पनि नसक्ने पुरा। अनि पहिला पुरै चाहिँ आँखा देखिएको थियो, तारा झकझक तारा देखिएको थियो। पछि चाहिँ सबै अन्धकार भयो, आँखा देख्न पनि छोड्यो, होस चाहिँ थियो। अनि त्यतिखेर मैले अब मेरो टिमलाई पनि सम्झेँ। अब ठिकै छ, अब मऱ्यो भने पनि अब साथीहरूले भेट्यो भने लैजान, नभए कोही आयो भने बोकेर लगलान्, जिउँदो भेट्यो पनि लगलान्, मर्या भेट्यो पनि लैजालान् भनेर चाहिँ म त्यो हिम्मत लिएर बसेको थिएँ। अनि म त फेरि के अरे प्रभुलाई विश्वास गर्छु। मैले पहिल्यैदेखि प्रभुलाई विश्वास गर्ने मान्छे भएको हुनाले र मैले प्रभुलाई पनि सम्झेँ फेरि। अनि प्रभु म तपाईँको हातमा छ मेरो प्राण चाहिँ। म अर्काको भूमिमा आएको छु, यो युद्ध मैदानमा म यो अवस्थामा छु। अब मार्ने र बचाउने तपाईँको हातमा छ। मेरो चाहिँ अन्तिम अवस्था भएको छ भनेर मैले मनमनै चाहिँ प्रभुलाई सम्झेर प्रार्थना गरेँ। अनि पछि त्यसै 3 बजे 3:30 बजेतिर होला एकजना मेरो सेक्सन कमान्डर आउनुभयो। सेक्सन सीको कमान्डर चाहिँ साथीहरूलाई मेडिकल लिएर पुऱ्याएर फर्केर आइराख्नु भएको रहेछ। उहाँले भेट्नुभयो अनि बोलाउनु भयो। अनि त्यसपछि मैले भने उहाँलाई ल सक्नुहुन्छ भने मलाई बोकेर म हिँड्न सकेन, बोकेर लानुहोस्, सक्नुहुन्न भने म छोडिदिनुहोस्, तपाईँ जानुहोस् भने अन्तिम लडाइँ चाहिँ अन्तिम भइरहेको थियो। अनि उहाँले फेरि साथीहरू म बोलाएर ल्याउँछु भन्नुभयो। साथी बोलाएर ल्याउनु भयो। अनि बोक्ने साथी चाहिँ फेरि मेरै गाउँको चाहिँ नि परेछन् 2 जना। त्यो के भन्छ स्वयंसेवक आका उहीँ रोल्पाकै मेरै गाउँको साथीहरू परेछन्। उनीहरू आए अनि बोकेर लगे 4 बजेतिर मलाई मेडिकल पुऱ्याएको थियो। अनि त्यतिखेर डक्टरले चाहिँ मलाई यहाँ चाहिँ ब्यान्डेज गरिदिनु भयो।
अनि फेरि सक्नुहुन्छ भित्र लडाइँमा जानु सक्नुहुन्छ भन्नुभयो। मैले चाहिँ के भने नि सक्ने भए त म आफै मेडिकल आइहाल्थेँ, किन बोकेर ल्याउनु पर्थ्यो र म सक्दिनँ भने। अनि त्यसो भए डोकोमा बस्न सक्नुहुन्छ भन्नुभयो। डोकोमा बस्न सक्छु। अनि डोको काटेको डोको लिएर त्यहाँ राखिदिएँ। म त्यो डोकोमा बस्न खोजेँ। बस्न जाँदाखेरि डाक्टरले यसरी उठाउँदाखेरि अनि पछि यस्तै भुइँ चाहिँ घरको त्यो सामन्तको घर, त्यो कब्जा गरेको घर रहेछ। त्यही घरमा मेडिकल राखेको थियो। अनि सिमेन्ट घर लगाएको यो पिँढी थियो, त्यहाँ यसो उठ्दाखेरि त्यहाँ भुइँमा चाहिँ रगत बगेको चाहिँ देख्नुभएछ टर्च बालेर हेर्दा। अनि त्यसपछि डाक्टरले होइन यो त केस चाहिँ यति मात्र होइन, सामान्य जटिल रहेछ केस, घाउ चाहिँ अन्त पनि छ, हेर्नु पऱ्यो भनेर पछि यो कपडा फर्काएर हेर्दाखेरि चाहिँ यहाँ पछाडि घाउ देख्नुभएछ कि। हजुर। देखेपछि अनि पछि फेरि यता पनि बेन्डेज गरिदिनु भयो। अनि त्यसपछि इन्जेक्सन दिनुभयो। अनि डोकोमा बसालेर अनि बोकाएर अनि पठाउनु भयो। मलाई ठिक्क 12 बजे मलाई चाहिँ गोली लागेको थियो राति। तर 4 बजे मात्रै हामी साथीहरूले मलाई मेडिकल पुऱ्याउनु भयो। त्यो बेलासम्म त धेरै रगत पनि बगिसकेको थियो होला दुवै ठाउँबाट होइन? हजुर, मेरो अन्तिम अवस्था भइसक्यो त्यतिखेर। त्यो रगत अभाव भयो भने त बाँच्ने चान्स चाहिँ एकदमै कम हुन्छ। हजुर। त्यो बेला जस्तो अहिले पनि हामी बिरामीहरूले रगत अभाव भयो भने रगत चढाएको पनि देख्छौँ। त्यो घाइते भएका घाइतेहरूको त रगत बगेर त्यत्तिकै धेरै सकिन्थ्यो होला। कसरी हुन्थ्यो? रगत बढाउने केही उपायहरू के थिए त्यति बेला? अनि के अरे डक्टरहरूले त्यो भिटामिनहरूको इन्जेक्सनहरू बोक्नु भएको हुन्थ्यो। ए हजुर। त्यो रगत वृद्धि गर्नलाई। हजुर। इनर्जी हजुर दिनलाई, क्याल्सियमहरू। मलाई त्यही इन्जेक्सन दिनुभयो। त्यो रगत बढाउने त्यो भिटामिन के भन्छ त्यसलाई, के भन्छ त्यो इन्जेक्सन एउटा त्यो झोल हुन्छ। हजुर। त्यो 2 सीसी चाहिँ मलाई त्यो चढाइदिनु भयो त्यो। अनि त्यसपछि मलाई चाहिँ अलिकति इनर्जी आयो। घाइते भइसकेपछि त त्यहाँ के भयो भन्ने कुरा त तपाईँलाई त्यति थाहा पनि भएन होला। हामीले सुन्न चाहिँ करेन्ट पनि थियो तारमा भन्ने पनि सुन्थ्यौँ। धेरै साथीहरू तपाईँहरूका त्यति बेला साथीहरू त्यो कारणले पनि धेरै गुमाउनु पर्यो, क्षति त धेरै नै भएको थियो भन्ने पनि सुनिराखेका थियौँ होइन? सायद त्यही नै होला। त्यो अब जस्तो तपाईँलाई घाइते भइसकेपछि भित्रबाट छिँडे जाँदै त भित्र पनि त केही असर गरेको थियो होला? केही पछि उपचार गर्दा केही थाहा पाउनुभयो कि भएन? पछि हामी गण्डक आइसकेपछि 59 सालमा। हजुर। गण्डक आइसकेपछि मैले पोखराको चाहिँ फेवा सिटी हस्पिटलमा चाहिँ चेकअप गराएको थिएँ। हजुर। हाम्रो साथमा डाक्टर विनोद कमरेड हुनुहुन्थ्यो। हजुर। हाम्रो स्वास्थ्यकर्मी हाम्रो उहाँले चाहिँ त्यही फेवा सिटी हस्पिटलमा लगेर जानुभयो। हजुर। त्यहाँ चेकअप गराउँदाखेरि डाक्टरले चाहिँ त्यतिखेर मलाई चाहिँ ढाप मारेर हजुर तपाईँ चाहिँ एकदमै लकी म्यान हुनुहुने रहेछ, तपाईँले नयाँ जीवन पाउनुभयो, बाँच्ने मान्छे होइन तपाईँ, तपाईँ बाँच्नुभएछ, एकदमै सेन्सिटिभ ठाउँमा चाहिँ तपाईँलाई गोली लागेको रहेछ भनेर चाहिँ उनले भनेका थिए मलाई। कसरी बाँच्नुभयो तपाईँ भनेर भन्नुभएको थियो। भित्र त्यस्तो केही घाउहरू अथवा त्यस्तो केही असर? हजुर, मेरो देब्रे दाहिने साइडको फोक्सो पनि ड्यामेज भएको थियो। हजुर। अनि पछाडिको करङ पनि 4वटा करङ पनि चाहिँ ड्यामेज भएको। अनि त्यो करङ चाहिँ ठ्याक्कै त्यो मेरुदण्ड, यो मेरुदण्ड भयो नि। हजुर। मेरुदण्ड ठ्याक्कै यो मेरुदण्डमै लागेको भए म जाने। हजुर। तर अलिकति साइडमा आधा इन्ची चाहिँ यता साइडमाबाट निस्केछ कि साइडमा लागेछ, त्यस कारणले गर्दाखेरि म बाँचेँ। एकदमै सेन्सिटिभ ठाउँमा होइन, एउटा ठुलो कालले भन्छन् भाग्य बलियो रहेछ र भन्छ नि गाउँमा चाहिँ, त्यो कारणले बाँचिस् भन्ने कयौँ सन्दर्भहरूमा त्यसरी पनि भन्ने गरेको सुनिन्छ। त्यो एउटा भाग्यमा भनौँ अथवा त्यो तपाईँलाई बाँच्नु लेखाएको थियो, यहाँसम्म आउनु लेखाएको थियो, त्यही कारणले चाहिँ बाँच्नुभयो। त्यसपछि यता पूर्व पनि आउनुभयो होइन? हजुर। त्यो पूर्वमा आएर पनि विभिन्न ठाउँहरूमा लडाइँ लड्नुभयो, खारा दुइटैमा जानुभयो भन्ने पनि छ। खाराको बारेमा अलिकति भनिदिनु न, खारामा दुवैमा सहभागिता हुनुभयो होइन? खारा हुन त हामीले धेरैसँग कुराकानी पनि गरेका छौँ। हजुर। तपाईँको अनुभवमा चाहिँ खारा पहिलो र दोस्रोलाई चाहिँ कसरी लिनुहुन्छ? त्यो बेला दुवैचोटि हार्नुभयो होइन? पहिलोचोटि पनि हार्नुभयो, फेरि दोस्रोचोटि पनि गएर हार्नुभयो अथवा क्षति भयो, ठुलो क्षति भयो, सफलता मिलेन, त्यो कस्तो दुवैलाई चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
पहिलो खारामा चाहिँ हाम्रो अलिकति प्राविधिक मिस्टेक हो। हजुर प्राविधिक अपुग कमी कमजोरीको कारणले हामी रिट्रिट हुनु पर्यो। दोस्रो खारामा चाहिँ हाम्रो चाहिँ त्यतिखेर हाम्रो टिम स्पिरिट नपुगेको हो। हजुर पहिलो खारामा चाहिँ हामीले कता कता तपाईँहरूको साथीहरूबाट पनि सुनेका थियौँ त्यो योजनै थिएन पहिलो खारा हान्ने, त्यो बिचमा चाहिँ कुन कुन ठाउँ हान्ने योजना थियो, त्यहाँबाट उठाइसकेपछि अब खारा हान्नुपर्छ भनेर योजना बिना त्यही दिन बनेको योजना हो भन्ने पनि सुन्थ्यो। त्यो हो सत्य के थियो, तपाईँले के जानकारी छ यो सम्बन्धी? हामी चाहिँ के गरौँ भने पछिल्लो खारामा चाहिँ हामी चाहिँ दुश्मन चाहिँ हामी गाम हान्यौँ पहिला। हजुर गाम हानिसकेपछि गाम कब्जा गरिसकेपछि दुश्मनले आफ्नो पोस्टहरू उठाउँदै गयो अनि खारालाई पनि बढार्नुपर्छ भनेर उठाउने हो भनेर खारालाई चाहिँ त्यतिखेर तत्कालै चाहिँ नि उ गरेर अनि त्यहाँ एक्सनमा गयौँ हामी। त्यो तर के गरेको रहेछ अब दुश्मनले भन्दा त्यताबाट उठाएको फोर्सलाई चाहिँ त्यो खारामा लगेर चाहिँ नि केन्द्रित गरेको रहेछ। त्यो कुरो चाहिँ थाहा भएन। हजुर होइन फेरि चाहिँ त्यहाँ के भयो भने अब दिउँसै चाहिँ एट्याक गर्ने भन्ने कुरो भयो। अनि फेरि हाम्रो चाहिँ प्राविधिक त्यतिखेर चाहिँ हाम्रो प्राविधिक मिस्टेक चाहिँ के हो भने हामीले एउटा मोटर चाहिँ निर्माण गरेका थियौँ। त्यो मोटर परीक्षण गर्दाखेरि चाहिँ सफल भएको थियो। तर त्यतिखेर चाहिँ त्यहाँ एक्सनमा चाहिँ त्यो मोटर चाहिँ नि सक्सेस भएन। त्यो मोटर सक्सेस भएको भए हाम्रो एक्सन सफल हुन्थ्यो। त्यो मोटर चाहिँ त्यहाँ सक्सेस भएन, मिसफायर भयो। त्यसले गर्दाखेरि हामी चाहिँ ब्याक हुनु पर्यो पछिल्लो खारामा चाहिँ। अगाडिको खारामा चाहिँ त्यहाँ खारा हान्ने योजना चाहिँ हाम्रो त्यहाँ चाहिँ थिएन। हान्ने योजना अन्तै थियो तर अन्त चाहिँ एक्सपोज भयो र त्यहाँ चाहिँ ल अब हामी केन्द्रित भएको बेलामा त्यहाँ चाहिँ गर्नुपर्छ सकिन्छ भन्ने भयो। र त्यहाँ फोर्स कम छ भन्ने भयो। त्यति राम्रो चाहिँ भूगोलको सर्वे पनि भएको थिएन, रकी भएको थिएन। तर त्यो चाहिँ अब तर त्यतिखेर चाहिँ भर्खर बन्दै थियो। त्यति राम्रो बनिसकेको थिएन, मजबुत भइसकेको थिएन। तर हाम्रो चाहिँ रेकीको कमीको कारण र हाम्रो प्राविधिक अपुगताको कारणले हामी असफल भयौँ पहिलो खारामा चाहिँ। कतिपय साथीहरूले चाहिँ अलि त्यहाँ एउटा योजना बिना होइन तपाईँहरूको चाहिँ विभिन्न ठाउँमा हान्ने योजना थियो। तर त्यहाँबाट चाहिँ ती फोर्सहरू सदरमुकाम केन्द्रित गर्यो, त्यहाँबाट उठाउँदै गयो। हजुर त्यही दिन चाहिँ हान्ने नै योजना बनाएर कुनै योजना बिना कमान्डरहरूले त्यो योजना बनाइसकेपछि गएर त्यो ठुलो क्षति बिहोर्नु पऱ्यो होइन तपाईँहरूले। ठुलो धेरै क्षति भएको थियो। फेरि दोस्रो खारामा पनि फेरि त्यही लगभग उस्तै भयो। क्षति त अझ बढी पनि भयो होला सायद। पछि दोस्रो खारामा त हाम्रो निकै नै धेरै नै क्षति भयो। किनकि पछि त अब उसको एकदमै मजबुत भइसकेको थियो, फोर्टिफिकेसन एकदमै मजबुत बनाइसकेको थियो। त्यसै पनि भूगोलको हिसाबले ऊ विकट नै हो, एकदमै जटिल छ। त्यसमाथि पनि उसले चाहिँ फोर्टिफिकेसन एकदमै बलियो बनाएको थियो कि पछिल्लो चाहिँ। त्यसमा चाहिँ अब हामीले त्यहाँ प्रत्यक्ष हामी आफै फिल्डमा चाहिँ त्यहाँ उत्रेर चाहिँ गएर चाहिँ हामी एक्सन गर्न चाहिँ सक्दैनौँ सुरुमै चाहिँ। पहिला चाहिँ मोटर फायर गर्ने होइन, अनि लङ रेन्ज मोटर फायर गर्ने। मोटरबाट चाहिँ नि एट्याक गरिसकेपछि उसको फोर्स चाहिँ छिन्न भिन्न हुन्छ, त्यहाँभित्र तहस नहस हुन्छ। त्यो बेलामा चाहिँ हाम्रो फोर्सहरू चाहिँ त्यहाँ नजिक गएर चाहिँ नि बस्ने अनि भित्र चाहिँ मोटरबाट चाहिँ त्यहाँ छेदविच्छेद बनाइसकेपछि अनि बल्ल हामी चाहिँ एडभान्स हुने र त्यहाँ चाहिँ अगाडि बढ्ने बाँकी भएकोलाई चाहिँ नि त्यहाँ एट्याक गर्ने भनेर चाहिँ त्यो प्लान बनेको थियो। त्यसमा पनि के भयो भन्नुहुन्छ नि हाम्रो पहिलो कुरो हाम्रो मोटरले काम गरेन, मिसफायर भयो। दोस्रो कुरो हाम्रो जति जानुपर्ने चाहिँ त्यो फोर्स हो एकैचोटि एउटै टाइममा चाहिँ त्यहाँ पुग्न सकेन, अगाडि पछाडि भयो त्यहाँ पनि।
खास के कारणले त्यस्तो भयो? त्यो भूगोलकै विकटताको कारण, भूगोलको विकटताको कारणले हुनसक्छ। जस्तो हामीले अर्को कुरा के पनि सुनेका छौँ भने त्यो कमान्डरहरू बिचमा पनि तालमेल नभएर अथवा योजना पनि फरक फरक थियो दुईवटा कमान्डर बिचमा भन्ने सुन्थ्यौँ। के थियो, तपाईँलाई के लाग्छ? त्यो त मलाई त्यति ज्ञान भएन, तर समीक्षामा चाहिँ उठेको कुराहरू हुन्थे नि। कतिपय कमान्डरहरूमा चाहिँ आत्मसुरक्षावादले चाहिँ काम गर्यो भन्ने कुरो पनि भयो। त्यस्तो पनि भयो नि? भयो। कतिपयमा चाहिँ अब महत्त्वकाङ्क्षी अलिक बढी महत्त्वकाङ्क्षी भयो। कोहीको त 3 दिनसम्मै लड्ने योजना थियो। हजुर। कोहीको एउटा कमान्डरको भने अर्को कमान्डरको त्यस्तो थिएन, एक दिनै हान्ने त्यो खालको दुईवटा योजना बने। हजुर। एउटा एकतिरको फोर्सलाई चाहिँ 3 दिनसम्म लड्ने भएको हुनाले बङ्कर बनाएर त्यहाँ खाल्डा खनेर त्यही खालको योजना बनाएर अगाडि बढे। एकतिरको चाहिँ अगाडि गयो, आक्रमण गरे, सकिन फर्के, त्यस्तो भएको थियो भन्ने सुन्थ्यौँ। के थियो? हो, त्यो चाहिँ विशेष गरेर हाम्रो कमान्डर कमरेड पासाङको चाहिँ नि निर्देशन थियो 3 दिनसम्म लड्ने भन्ने चाहिँ। हजुर। लड्नुपर्छ, 3 दिन लडेर गयो भने कब्जा गर्नुपर्छ भन्ने चाहिँ। त्यही अब हाम्रो त्यो प्राविधिक मिस्टेक नभएको भए हामी लड्न सक्थ्यौँ। हजुर। होइन, हाम्रो त्यो मोटरले काम गरेको भए हजुर लड्न सक्थ्यौँ, लडिन्थ्यो पनि। त्यो खालको चाहिँ नि प्राविधिक तयारी पनि थियो। तर हाम्रो चाहिँ जुन प्रकारले चाहिँ त्यो मोटर एक्सनको चाहिँ नि प्लान बनाएर गयौँ, त्यो मोटरले चाहिँ काम नगरेकै कारणले हामी चाहिँ एकै दिनमा ब्याक हुनु पर्यो। जस्तो केही त एकदमै अगाडि पनि पुगेर फर्किनु भएको छ तपाईँहरूकै त्यो एसएलमा रहनुभएका साथीहरू। हजुर। एकदमै नजिक पुगेर अर्को दिन बेलुकी 4 बजेसम्म पनि कोही त त्यहीँ वरिपरि नै हुनुहुन्थ्यो अरे, होइन? हजुर। तपाईँहरू चाहिँ कति बेला फर्किनु भएको थियो, तपाईँहरूको टिम भनौँ न, तपाईँहरूको आर्कबाट? हामी त भोलिपल्ट रातभरि त त्यहीँ बस्यो, भोलिपल्ट बिहान फर्क्यो। अर्को कुरा अहिले चाहिँ के पनि सुनेको छ भने नजिकै प्रचण्ड पनि हुनुहुन्थ्यो, प्रचण्डको प्रत्यक्ष शासनमा चाहिँ खारा दोस्रो चाहिँ लडाइँ भएको थियो भन्ने पनि केही साथीहरूले कुरा गर्नुभएको थियो। त्यो तपाईँलाई के जानकारी छ त्यो सम्बन्ध? त्यो त मलाई जानकारी भएन। हजुर। तर नजिकै चाहिँ रोल्पा नजिकै अब त्यतिखेर प्रचण्ड कामरेड चाहिँ रोल्पामै हुनुहुन्थ्यो। र नजिक टाढा चाहिँ थाहा भएन। हजुर। र हामीसँग चाहिँ पासाङ कमरेड चाहिँ हामीसँग हुनुहुन्थ्यो। हजुर। तपाईँसँग पासाङ कमरेडको चाहिँ प्रत्यक्ष निर्देशनमा हजुर हामी चाहिँ गएका थियौँ। मेन निर्देशन चाहिँ पासाङको थियो। पासाङ कमरेड मुख्य प्लान उहाँको थियो। जस्तो धेरै साथीहरूले के पनि भन्नुभएको छ भने घाइतेहरू पनि बोक्न सकेन, फिर्ता ल्याउन सकेन, लास पनि ल्याउन सकेन। पहिलोमा पनि त्यस्तै भएको थियो, दोस्रोमा अझ त्यहाँभन्दा बढी भयो भन्ने पनि सुन्थ्यौँ। हजुरको त्यो कस्तो थियो? हजुरको साइडमा अथवा हजुरको ठाउँबाट त्यस्तो भएको हो? अब हाम्रो साइडबाट भन्दा पनि अन्य साइडबाट भनौँ न, सबैतिरबाट त्यस्तै भयो होइन? अब अलिक बढी क्षति चाहिँ हाम्रोतिरबाट भयो। तपाईँहरूकोतिरबाट खास के कारणले त्यसरी अलिक बढी क्षति हुनु पुग्यो? त्यो अब भौगोलिक विकटता नै हो। हजुर। माथिबाट ग्रेनेड फाल्यो भने त्यसले चाहिँ तपाईँहरूलाई धेरै नै क्षति पुऱ्यायो। हजुर। ओह्रालो थियो ग्रेनेड, त्यो फर्सी पल्ट्या जस्तै पल्टिँदै आयो, बुडुङ्ग पड्क्यो भने हजुर धेरै क्षति हुने गरेको थियो। हाम्रो फायरको प्रभाव नपर्ने। हजुर। तर उसको चाहिँ फायरको प्रभाव एकदमै पर्ने हजुर भएको कारणले हामी बढी क्षति भयो। पहिलोमा चाहिँ कति थियो क्षति चाहिँ मानवीय अथवा घाइतेको हिसाबले? पहिलोमा पनि जानकारी छ हजुरले, के सम्झना? पहिलोमा त्यस्तो खासै धेरै चाहिँ क्षति भएन। पहिलो हुन त भयो। हजुर। पछिल्लो क्षति भयो, पछिल्लो जति चाहिँ भएन। हुन त अब तपाईँका धेरै अनुभवहरू होइन, धेरै लडाइँका अनुभवहरू छन् होइन। कुरा गर्ने भने एक दिनभरि एक रात एक दिन बसे पनि पक्कै सकिन्न होला। धेरै छन्, कुरा गर्न मन त तपाईँको सबै अनुभव अनुभूतिहरूसँग कुराकानी गर्ने, त्यो बेलाको के कसरी भएको थियो सबै कुराहरू बुझ्ने मन पनि हो। हामी केही अन्य अनुभवहरू अन्य ठाउँका कुराकानी गर्नेछौँ अनि त्यसपछि हामी बिदा पनि होला। अहिले भने त्यो तपाईँहरू जस्तो खाराबाट फर्किँदाखेरि पनि लडाइँ भयो होइन, दोस्रो खारामा पनि विभिन्न ठाउँहरूमा चाहिँ लडाइँ भएको थियो। हजुर। त्यहाँ पनि ठुलो क्षति भयो। आर्मीले तपाईँहरूलाई निकै दिनसम्म खाराबाट फर्किँदाखेरि पिछा पनि गर्यो। त्यो सम्झिनु त्यहाँ के कस्तो थियो? कसरी चाहिँ आर्मीले कति दिनसम्म तपाईँहरूलाई चाहिँ पिछा गरिराख्यो?
लगभग 1 हप्ता जति हामी त्यो आर्मीको घेराबन्दीमा रह्यौँ। आर्मीको घेराबन्दीमै रहनुभयो? हजुर। अब जताततैबाट चाहिँ आर्मीले घेरा हालेको थियो। त्यही क्रममा धेरै कम्रेडहरूको क्षति पनि भयो। हजुर। त्यही खाराबाटै फर्किँदै गर्दा हाम्रो यही गण्डकको एकजना हाम्रो बटालियन भिसी कम्रेड हुनुहुन्थ्यो, बसन्त भन्ने, उहाँ लमजुङको हुनुहुन्छ। हजुर। हाम्रो बटालियनको भिसी हुनुहुन्थ्यो, उहाँको पनि शहादत भयो। कोटगाउँमा आइसक्यो। कोटगाउँमा होइन? कोटगाउँको भिडन्तमा उहाँको मिसेस योजना भन्ने कमरेडको चाहिँ त्यही लमजुङको भिरपुस्तानमा चाहिँ उहाँको एउटा खुट्टा चाहिँ मोटरले उडाइदिएको थियो। आर्मीको क्याम्पभित्रै, टारबारभित्रै बसेको बेलामा श्रीमती त्यस्तो अपाङ्ग घाइते अवस्थामा हुँदाहुँदै पनि उहाँ चाहिँ फेरि पनि एकदमै सक्रिय भएर चाहिँ उहाँ एकदमै साहसिक हुनुहुन्थ्यो कि उहाँ चाहिँ प्लानर पनि हो, योद्धा पनि हो। उहाँ चाहिँ निकै राम्रो चाहिँ कमान्ड कन्ट्रोल, कमान्ड भाइस भएको कमान्डर, योग्य कमान्डर हुनुहुन्थ्यो। उहाँको चाहिँ पछि त्यो खाराबाट फर्किँदै गर्दा उसमा कोटगाउँमा चाहिँ को भिडन्तमा उहाँको शहादत भयो। बसन्तको बारेमा एकदमै तपाईँले सम्झिँदाखेरि होइन उहाँ कस्तो हुन्थ्यो धेरैले सोध्नु भएको पनि थियो। यो बसन्तको बारेमा डाक्टर बाबुराम भट्टराईले पनि एउटा अन्तर्वार्ता दिनुभएको छ। तपाईँको नजरमा अथवा तपाईँ लामो समय उहाँसँग सङ्गत पनि गर्नुभयो, उहाँको अन्डरमा रहेर काम पनि गर्नुभयो, थुप्रै लडाइँ पनि लड्नुभयो। मलाई अहिले सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ? होइन, उहाँ सहिद नहुनुपर्ने मान्छे चाहिँ सहिद हुनुभयो। उहाँ चाहिँ एकदमै दूरदर्शी कमान्डर पनि हुनुहुन्थ्यो। एकदमै वैज्ञानिक प्लान मेकर, योजनाकार कमान्डर हुनुहुन्थ्यो। उहाँ चाहिँ पढे लेखेको मान्छे र निकै मिलनसार, सरल स्वभावको हुनुहुन्थ्यो। उहाँ चाहिँ तल्लो तहसम्म पनि एकदमै मिल्ने होइन, त्यो जनमुक्ति सेनाका सदस्यहरूसँग पनि एकदमै मिलेर काम गर्ने, उहाँहरूसँग अन्तर्क्रिया गरिराख्ने गर्नुहुन्थ्यो। एकदम। अनि उहाँ बटालियन भिसी हुँदै गर्दा म त्यतिखेर उहाँकै बटालियनमा म एउटा प्लाटुन कमान्डरको भूमिकामा थिएँ त्यतिखेर। हुन्छ, तपाईँका अनुभूतिहरू हामी चाहिँ सुन्दै एकदमै सुनिराखेका छौँ। हामी तपाईँको धेरै अनुभवहरू छन्। यो पूर्वी बेल्टमा आइसकेपछि होइन, यो चौताराको पनि कुराकानी गर्नुभयो, भिरपुस्तुनको पनि कुराकानी गर्नुभयो, केही जोड्नुभयो। ती बाहेक चाहिँ यता पनि धेरै ठुला लडाइँ पनि भए होइन, यो कृष्णभिर, दारेचोक, तपाईँको चाहिँ हेटौँडातिरका विभिन्न ठाउँहरूमा यहाँ चाहिँ अन्त कता जानुभयो? यी कृष्णभिर, दारेचोकको एक्सनको बेलामा चाहिँ म त्यतिखेर तालिम चलाउँदै थिएँ। तालिम पनि चलाउनु? हजुर। तपाईँ त तालिमको प्रमुख पनि हुन्थ्यो तेस्रो डिभिजनको होइन? हजुर। कसरी तालिम गराउनुहुन्थ्यो त्यो बेला? तालिम गराउन पनि एकदमै गाह्रो हुन्थ्यो होला होइन? वरिपरि अब सेनाले हेलिकप्टरबाट पनि हेरिराखेको हुन्थ्यो, कति गाह्रो हुन्थ्यो? गाह्रै थियो। त्यतिखेर व्यवस्थापन गर्न निकै गाह्रो थियो। हजुर। अनि हाम्रो त्यति लामो लङ टाइम पनि ट्रेनिङ पनि हुन्न थियो। हजुर। बढी भनेको हाम्रो चाहिँ 1 महिना 1.5 महिनाको तालिम हुन्थ्यो। हजुर। त्यही पनि हामीले एकदमै विकट ठाउँमा गएर गर्नुपर्थ्यो तालिम चाहिँ। त्यो कृष्णभिर भिरपुस्तानको चाहिँ नि कारबाहीको बेलामा चाहिँ मैले माथि के अरे गुम्दामा, गोर्खाको गुम्दा भन्ने ठाउँमा चाहिँ तालिम चलाइराख्नु। के कसरी सिकाउनुहुन्थ्यो होइन? त्यहाँ अब अहिले जुन व्यावसायिक तालिमहरूमा हामीले कयौँ आर्मीहरूमा चाहिँ तालिम गरेका विभिन्न भिडियोहरू पनि आएका छन्, तपाईँहरूका पनि त्यो बेलाका पनि आएका छन्। हजुर। यो जुन व्यावसायिक हुन्छ तालिमहरू कतिपय ठाउँमा
मिस्टेक गल्ती गर्यो भने सबैले सजाय पनि पाउने होइन एउटा चाहिँ कारवाही गर्ने पनि हामी देख्छौँ। तपाईँहरूकोमा त्यस्तो हुन्थ्यो कि हुँदैन थियो? त्यस्तो त हुँदैन थियो होला होइन? कस्तो थियो? हाम्रो चाहिँ त्यस्तो अब ठ्याक्कै चाहिँ नि यो व्यावसायिक आर्मी पुलिसको जस्तो चाहिँ तरिकाले हामीले गर्दैन थियौँ। हजुर। किनकि अब हाम्रो त अलिकति कमरेडली भावना पनि हुन्थ्यो। हजुर। र मार्क्सवादी विचार दर्शन अनुसार चाहिँ हामीले गर्नुपर्ने हुन्थ्यो। मुख्य गरिकन हाम्रो चाहिँ नि दर्शन भनेको राजनीति नै हो, मार्क्सवाद नै हो एकदम। र हामीले क्रान्तिकारी तरिकाले चाहिँ हामीले तालिम चलाउने गर्थ्यौँ। त्यहाँ धेरै चाहिँ नि पेलेर होइन, जसरी अब आर्मी पुलिसले ट्रेनिङ गर्दाखेरि लिँदाखेरि गर्छन् त्यसरी पेलेर चाहिँ हामी गर्दैन थियौँ। अलिकति जनवादी केन्द्रीयताभित्र रहेर हामीले ट्रेनिङ दिने र लिने काम गर्थ्यौँ हामीले चाहिँ। तपाईँ ब्यारेकमा आएपछि पनि तालिम दिनुहुन्थ्यो? हजुर। ब्यारेकमा त अलि ब्यारेकमा आइसकेपछि अलि व्यवस्थित, हजुर, अलि व्यवस्थित पनि भयो र अलि व्यावसायिक, हामी चाहिँ अब व्यावसायिक बन्नुपर्छ भनेर त्यहाँ चाहिँ अलि चाहिँ बढी अलिक कडा प्रकारले चाहिँ प्रस्तुत हुने र त्यसरी चाहिँ तालिम चलाउने गऱ्यौँ हामीले ब्यारेकमा आइसकेपछि। तपाईँको अन्य धेरै अनुभूतिहरू छन्, हामी समय मिलेसम्म अन्य दिनहरूमा पनि राख्दै जानेछौँ। अहिलेलाई चाहिँ तपाईँहरू यति लामो सङ्घर्षबाट होइन 46, तपाईँ त 46 सालबाटै सङ्घर्ष गर्नुभयो, पार्टीसँग जोडिनुभयो, विभिन्न ठाउँमा एउटा आफ्नो जीवनलाई चाहिँ हत्केलामा राखेर चाहिँ हिँड्नुभयो। अहिले जनमुक्ति सेनाहरूको अवस्था पनि धेरै दयनीय हामी देखिराखेका छौँ, विभिन्न सञ्चार माध्यमहरूमा आइराखेका पनि छन्। जनमुक्ति सेनाहरू चाहिँ अलि होइन तत्तर बितर भएको अवस्था पनि हामी देखिराखेका छौँ, त्यस्ता कुराहरू पनि आएका छन्। तपाईँ त त्यो बेला थुप्रो जनमुक्ति सेनाहरूलाई कमान्डिङ गरेर निर्देशन गरेर अगाडि पनि बढ्नुभयो। अहिले केही ठाउँमा चाहिँ जनमुक्ति सेनाहरूको भेला पनि गर्ने जस्ता कुरा पनि हामी सुनिराखेका छौँ। अहिले के भइदियो भने जुन तपाईँहरू जस्ता जनमुक्ति सेनाहरूले हिजो एउटा ज्यानलाई चाहिँ खुकुरीको धारमा राखेर एउटा मृत्युसँगै लडेर चाहिँ यहाँसम्म आउनुभयो, के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ? मेरो विचार पनि जनमुक्ति सेनाको चाहिँ अहिले जनमुक्ति सेना चाहिँ एकदमै बेवारिसे जस्तो भएर बस्नु परेको छ। हजुर। सायद मेरो आफ्नो अनुभूतिमा सबै हाम्रो सहयोद्धाहरू यस्तै अवस्थामा, मेरो जस्तै अवस्थामा हुनुहुन्छ होला भन्ने मैले अनुभूति गरिरहेको छु। र मैले धेरै साथीहरूसँग पनि मैले यो कुरा गरिरहेको छु, हाम्रो जनमुक्ति सेनाको चाहिँ राष्ट्रिय भेला गर्नुपर्छ भनेर चाहिँ कुरो पनि गरिरहेको छु, छलफल चलाइ पनि राखेको छु। यो हुनु पनि पर्छ र योभन्दा अगाडि मैले त्यही उद्देश्यसहित मैले यो कालिका नगरपालिकामा जनमुक्ति सेनाको चाहिँ पूर्व जनमुक्ति सेनाको भेला पनि गरेँ, त्यसको सङ्गठन पनि बनाएँ र त्यो सङ्गठनले चाहिँ त्यो भेलाले चाहिँ हाम्रो देवी प्रसाद ढकाल कमरेड रविन्द्रलाई चाहिँ पूर्व जनमुक्ति सेनाको अध्यक्ष पनि बनायो र त्यो सङ्गठन अहिले दर्ता पनि गरेको छ, दर्ता पनि भएको छ र त्यो दर्ता भएको चाहिँ जनमुक्ति सेना सङ्घको नाममा चाहिँ त्यो दर्ता छ। र त्यसमा चाहिँ त्यसको चाहिँ अध्यक्ष, केन्द्रीय अध्यक्ष अहिले चाहिँ के अरे सुदीप काभ्रेको सुदीप कमरेड हुनुहुन्छ, के अरे नाम के तामाङ रे, बिरु तामाङ, बिरु तामाङ भन्ने कमरेड हुनुहुन्छ है, सुदीप भन्ने, उहाँ ब्रिगेड भिसी नै हो उहाँ पनि। तर मैले अहिले त्यो सङ्गठनले खासै चाहिँ जनमुक्ति सेनाको पूर्व जनमुक्ति सेनाको निम्ति केही काम गरेको जस्तो मैले अनुभूति गरेको छैन। र अहिले पछिल्लो चरणमा आएर केसम्म भयो भने म आफै चाहिँ यो कालिका नगरपालिकाको जनमुक्ति सेनाको चाहिँ अध्यक्ष भएर मैले काम गर्दै गर्दा पनि खासै त्यस्तो काम भएको छैन, हुन सकेको छैन। र कतै कतैबाट आएको चाहिँ अब राहतहरू पूर्व जनमुक्ति सेनाको चाहिँ परिवार बच्चाहरूको नाममा जो राहतहरू आयो भने त्यो पनि सही तरिकाले चाहिँ वितरण हुन सकेको छैन, भएको छैन। अब हामी आफैलाई पनि त्यति जानकारी पनि हुँदैन, भएको छैन। यस्तो खालको चाहिँ विडम्बना छ। र अहिले भन्नुपर्दाखेरि त्यो राष्ट्रिय भेला गरेर जनमुक्ति सेनाको पूर्व जनमुक्ति सेनाको राष्ट्रिय भेला गर्न आवश्यक छ, जरुरी छ। त्यो भेलाबाट चाहिँ
साँच्चीकै पूर्व जनमुक्ति सेनाको चाहिँ समस्यालाई बुझ्ने एउटा सङ्गठन, बलियो सङ्गठन बनाउन जरुरी छ र यसको लागि सबै पूर्व जनमुक्ति सेनाका कमरेडहरू चाहिँ जागरुक हुनुपर्छ भन्ने चाहिँ म चाहन्छु। र त्यो भेलाले चाहिँ एउटा योग्य नेतृत्व, पूर्व जनमुक्ति सेनाको चाहिँ योग्य नेतृत्व चाहिँ निस्वार्थ सक्षम नेतृत्व चाहिँ हामीले चाहिँ अगाडि ल्यायौँ भने हाम्रो जनमुक्ति सेना, पूर्व जनमुक्ति सेनाको चाहिँ समस्यालाई बुझ्न सकिन्छ कि सक्छ कि त्यो सङ्गठनले भन्ने मेरो आफ्नो चाहिँ विचार हो। र हामीले चाहिँ के माग राखेका छौँ भने हामी यो नेपालमा धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक, समावेशी, लोकतान्त्रिक गणतन्त्र ल्याउनमा हाम्रो निकै ठुलो चाहिँ योगदान छ। जनमुक्ति सेनाले धेरै रगत बगाएका छन्, आफन्त गुमाएका छन् हैन, अङ्गभङ्ग भएका छन्। म आफै चाहिँ अङ्गभङ्ग भएर चाहिँ म बसिरहेको छु र मैले मेरो पुरै जीवन चाहिँ यही पार्टीको सङ्घर्षमा म लगानी गरेँ। अहिले चाहिँ घर न घाटको भएर बसेको छ, न गरी खाने न मरि जाने अवस्थामा म बसेको छु। मेरो श्रीमती पनि अपाङ्ग छन् र यस्तो अवस्था हामीले बेहोर्नु परिरहेको छ र सबै साथीहरूको सायद यस्तै पीडामा हुनुहुन्छ होला भन्ने मैले चाहिँ महसुस गरिरहेको छु। र हाम्रो माग चाहिँ के छ भने हामीले पूर्व जनमुक्ति सेनाको चाहिँ राष्ट्रिय भेला गर्नुपर्छ। त्यो भेलाले चाहिँ एउटा सङ्गठन बनाएर, राष्ट्रिय सङ्गठन बनाएर त्यो सङ्गठनको चाहिँ योग्य चाहिँ नेतृत्व चयन गरेर हामी अगाडि बढ्नुपर्छ, हाम्रो माग छ। अनि हाम्रो माग चाहिँ यो छ कि हामीले यो नेपालको चाहिँ नेपालमा सङ्घीयता, धर्मनिरपेक्षता ल्याउनमा, लोकतान्त्रिक गणतन्त्र ल्याउनमा हाम्रो योगदान छ। त्यसकारण हामी अयोग्य सेना होइनौँ, हामी योग्य सेनामा चाहिँ हामी गनिनुपर्छ। र हामी चाहिँ अहिले त्यो अयोग्य भएको कारणले हामी कुनै पनि रोजगारीमा चाहिँ अवसर पाएका छैनौँ। हामीले सेक्युरिटी गार्डको काम खोज्दाखेरि पनि हामीले पाएका छैनौँ अयोग्य भएको कारणले। त्यसकारण हामीलाई पूर्व जनमुक्ति सेनालाई चाहिँ पार्टीले अथवा सरकारले एउटा चाहिँ राष्ट्रिय चाहिँ सेनाको चाहिँ परिचय पत्र दिनुपर्छ, त्यो सम्मान पत्र हामीले पाउनुपर्छ, हाम्रो एउटा माग छ। अर्को चाहिँ हाम्रो परिवारको निःशुल्क उपचार, बालबच्चाको निःशुल्क पढाइ यो हुनुपर्छ भन्ने हाम्रो माग छ। अनि हामी मात्र होइन, घाइते अपाङ्ग बेपत्ता परिवार सबैको चाहिँ नि परिवारलाई चाहिँ एउटा परिवारलाई एउटा रोजगारीको व्यवस्था हुनुपर्छ र निःशुल्क उपचार र निःशुल्क शिक्षा परिवारको बालबच्चाको निम्ति भन्ने चाहिँ हाम्रो माग छ। यो सँगै चाहिँ जनयुद्धमा चाहिँ सहभागी योद्धाहरूको परिवारको निम्ति यो पार्टीले सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ। किनकि यो नेपालमा लोकतान्त्रिक गणतन्त्र ल्याउनमा चाहिँ हाम्रो माओवादी पार्टीभित्रका चाहिँ योद्धाहरूको धेरै चाहिँ ठुलो योगदान छ भनेर हामीले चाहिँ महसुस गरेका छौँ। यदि त्यो भएन भने, त्यो हुन सक्दैन, त्यो पुरा गर्न सकिएन, त्यो मागको सम्बोधन गर्न सकिँदैन भने फेरि हामी नेपालमा राष्ट्रिय यो पूर्व जनमुक्ति सेनाको चाहिँ राष्ट्रिय भेला चाहिँ हामी जसरी पनि हामी गर्छौँ र त्यो राष्ट्रिय भेलाले हामी एउटा निर्णय गर्छौँ र फेरि अर्को नेपालमा फेरि अर्को चाहिँ राँको बाल्नुको नपरोस्, अर्को विद्रोहको सुरुवात नहोस्, अर्को विद्रोहको चाहिँ सुरु गर्नु नपरोस्, फेरि पनि हतियार उठाउन नपरोस् भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु हाम्रो नेतागणहरूलाई, हाम्रो सरकारमा भएका चाहिँ प्रधानमन्त्री मन्त्रीहरूलाई। र हामीले स्कुलिङ पनि यो पाएका छौँ कि हामीले प्रतिक्रान्तिलाई कसरी रोक्ने, अनि प्रतिक्रान्ति भइरहेको छ। प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा प्रतिक्रान्ति भइरहेको छ। हिजो हामी चाहिँ सर्वहारा वर्गको निम्ति राज्य सत्ता ल्याउने भनेर हामी चाहिँ जीवज्यान अर्पेर चाहिँ हामी लड्यौँ। छुवाछुत, भेदभाव, समानताको
को निम्ति चाहिँ भनेर हामी चाहिँ ज्यान अर्पेर लड्यौँ, अङ्गभङ्ग भयौँ, आफन्त गुमायौँ, परिवार गुमायौँ हैन। हजारौँको चाहिँ सिन्दुर पुछे, काखरी दिए। तर आज फेरि हामी त्यही संसदीय व्यवस्थामा चाहिँ हाम्रो नेताहरू चाहिँ रुमलिनु भएको छ। संसदीय भाषमा चाहिँ हामी फस्न पुगेका छौँ। यो संसदीय भाषबाट हामी निस्किनुपर्छ र वास्तविक नेपाली जनताको सर्वहारा वर्गको नेतृत्व चाहिँ सत्तामा हुनुपर्छ र त्यो नेतृत्वले मात्रै यो जनयुद्धमा सहभागी चाहिँ योद्धाहरूको चाहिँ मर्कालाई, वीर मर्कालाई चाहिँ सम्बोधन गर्न सक्छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। र अहिले हामी त्यो यो संसदीय व्यवस्थामा हामी सहभागी हुँदै गर्दा त्यो संसदीय व्यवस्थाले चाहिँ हाम्रो नेताहरूलाई पनि अलि त्यो खाडलमा चाहिँ डुबाएको हो कि त्यो खाडलमा चाहिँ भासिन पुग्नु भएको हो कि त्यस कारणले गर्दा हामीलाई बिर्सिनु भएको हो कि हिजोका सहयोगदारलाई बिर्सिनु भएको हो कि भन्ने चाहिँ हामीले महसुस गरिरहेका छौँ। किनभने अब म आफ्नो विषयमा कुरा गर्दाखेरि म 46 सालदेखिको म यो पार्टीको चाहिँ वर्ग सङ्घर्षदेखि सहभागी भएको व्यक्ति। रोल्पाको एउटा गाउँको चाहिँ मुखियाको परिवारबाट आएको व्यक्ति। आज यो चितवन जिल्लामा आइराख्दाखेरि बस्दै गर्दाखेरि हामी हिजो चाहिँ अन्तर्राष्ट्रवादी चाहिँ विचार, चिन्तन, सिद्धान्त बोकेर लडेको व्यक्ति। म रोल्पामा जन्मेको, रोल्पामा हुँदा मेरो सम्मान हुने, मैले स्थान पाउने, मेरो मूल्याङ्कन हुने। तर म रोल्पा छोडेर अन्य कुनै स्थानमा चाहिँ म बस्दै गर्दाखेरि म त्यहाँ चाहिँ नौलो हुने, त्यहाँको चाहिँ मेरो योगदानको चाहिँ मूल्याङ्कन नहुने, मेरो कुनै चाहिँ स्थान नहुने भइसकेपछि सायद मेरो जस्तै पीडा सबै कमरेडहरूले त गुज्रिराख्नु भएको छ भन्ने मैले चाहिँ बुझिरहेको छु। मैले सुनिरहेको छु। हाम्रो एकजना आदरणीय कमरेड हुनुहुन्छ, उहाँ ब्रिगेड कमान्डर हो, रोल्पाकै हो, आकर्षण भन्ने ब्रिगेड कमान्डर हुनुहुन्छ। उहाँ हिजो कुशल योद्धा हो, कुशल कमान्डर हो उहाँ। भले हामी चाहिँ शैक्षिक योग्यता नहोला, तर हामी हिजो चाहिँ लाल र निपुणतामा गनिएका व्यक्तिहरू हौँ हामी चाहिँ त्यो बेलामा चाहिँ। तर आज ती लाल योद्धा, त्यो यो कमान्डर चाहिँ आज मजदुरी गरेर हिँडिराख्नु भएको छ। मिस्त्री काम, घर बनाउने मिस्त्री काम गर्दै हिँड्नुहुन्छ दाङमा भनेर चाहिँ मैले सुनिरहेको छु, भेटेको चाहिँ छैन। त्यो सुन्दाखेरि मलाई दुःख लाग्छ। जो चाहिँ यो 62-63 चाहिँ को जनआन्दोलनबाट चाहिँ सहभागी भए ती व्यक्ति चाहिँ एकदम खाट्नी क्रान्तिकारी भएर पार्टीको चाहिँ एकदमै सक्रिय कार्यकर्ता, सक्रिय नेता बन्नुपर्ने, तिनको चाहिँ उच्च मूल्याङ्कन हुनुपर्ने, तिनले चाहिँ स्थान पाउनुपर्ने, जो हिजो चाहिँ यो लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति जसले चाहिँ रगत बगायो, पसिना बगायो, भोकै पेट हिँड्यो, लड्यो, निन्द्रा भनेन, भोक भनेन, आफ्नो परिवार त्यागेर हिँड्यो, त्यो व्यक्तिको चाहिँ आज चाहिँ अवमूल्यन हुने। र त्यो व्यक्तिले चाहिँ उसको घरायसी पारिवारिक समस्याको कारणले ऊ केही समय चाहिँ ऊ यताउति हिँड्न सकेन, हिँडेन, मिटिङमा गएन, सहभागी भएन भन्दैमा ऊ चाहिँ निष्क्रियतामा गनिनु पर्ने र उसको चाहिँ अवमूल्यन हुनुपर्ने। यस्तो अवस्था सबै कमरेडहरूले भोगिराख्नु भएको छ ठाउँ ठाउँमा, म मात्रै होइन। त्यस कारणले गर्दाखेरि हामी आफ्नो चाहिँ जनमुक्ति सेनाको, पूर्व जनमुक्ति सेनाको अस्तित्व बचाउनको निम्ति पनि हामीले राष्ट्रिय भेला गर्नुपर्छ भन्ने चाहिँ मेरो माग हो। एकदमै तपाईहरुको जुन एउटा चाहना, इच्छा, जुन जनमुक्ति सेनाहरूको जुन अवस्था छ, त्यो अवस्थालाई देखेर जुन जनमुक्ति सेनाहरू अब एकचोटि फेरि पुनः एक ठाउँमा उभिएर आफ्ना आवाजहरू बुलन्द गर्नुपर्छ भन्ने जुन सोचाइ राख्नु भएको छ, त्यो सोचाइ चाहिँ हाम्रो तर्फबाट छिटै नै सफल होस् भन्ने शुभकामना दिन चाहन्छौँ। र अन्त्यमा तपाईलाई चाहिँ यो महत्त्वपूर्ण समय दिनुभयो, हिजोका अनुभव अनुभूतिसँगै अहिलेका तपाईका मनमा रहेका आफ्ना विचारहरू, आफ्ना आवाजहरू हाम्रो बिचमा राख्नुभयो। तपाईलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर।
यो मौका दिनुभएको लागि हाम्रो बिचमा हाम्रो घरमा गाउँमा आइदिनु भयो। यो आफूले लागेको विचारहरू पोख्ने मौका दिनुभयो। त्यसको लागि यो मिडिया परिवार र तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।